विश्वास विश्वास प्रभु राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास ब्याङ्क लिमिटेड निरन्तर सहयात्रा दर्शकबिन नमस्कार कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता डक्टर मिनेन्द्र रिजालसँग सम्वाद गर्दैछौँ यो विषयगत भन्दा पनि यो विशेष गरी यो समयलाई यो विषमतालाई र सँगसँगै कङ्ग्रेस पार्टी देश यो समग्र विषयको साङ्गोपाङ्गो संवाद भएका कारणले गर्दाखेरि उहाँको म संक्षिप्त तर परिचयतर्फ जान्छु सन् उन्नाइस सय सन्ताउन्न अक्टोबरमा जन्मिनुभएका उहाँ हाल चाहिँ प्रतिपक्षीका रूपमा उहाँहरूले गठन गरेको सरकारको छाया अर्थमन्त्रीका रूपमा हुनुहुन्छ प्रतिनिधि सभाको निर्वाचित सदस्य कङ्ग्रेसको केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ नियोग विश्वविद्यालयमा तिन वर्ष उप प्राध्यापक हुनुभयो सूचना तथा सञ्चार मन्त्रालय त्यसै गरी सङ्घीय मामला तथा संविधान सभा एवं संघीय मामला मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ पहिलो र दोस्रो संविधान सभामा सदस्य र संविधान मसौदा समितिको सदस्य पनि रहिसक्नु भएको छ अन्तरिम व्यवस्थापिका संसद हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगको पूर्व सदस्यका रूपमा जिम्मेवारी वहन गरिसक्नु भएको छ अमेरिकाको न्युयोर्क विश्वविद्यालय अन्तर्गत स्टन्ट स्कूल अफ बिजनेस बिजनेसबाट अपरेसन रिसर्चमा उहाँले विद्यावारिधि गर्नुभएको छ त्यसै गरी युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन एमबिएमा सर्वोत्कृष्ट अङ्कसहित युनिभर्सिटी टप हुनुभएको थियो त्रिभुवन विश्वविद्यालयबाट सर्वोच्चम अङ्कसहित एमबिए गर्नुभएको थियो त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक त्यसै गरी त्रिभुवन विश्वविद्यालयबाट विज्ञानमा स्नातक पनि गर्नुभएको छ स्वागत छ यसलाई धन्यवाद सबभन्दा सुरुमा त यो आठ महिना आठ महिनालाई सकसका रूपमा पनि र सुविधाका रूपमा पनि यसलाई चुनौतीका रूपमा पनि र अवसरका रूपमा पनि तपाईँ व्यक्तिगत रूपमा भौतिक रूपमा एक ठाउँमा अवस्थिति हुनु भनेको त्यो मानसिकता पनि खुम्चिनु हो पनि भन्छन् कसैले चाहिँ त्यो खुम्च्याइलाई झन् विस्तारित त्यो चिन्ता होइन चिन्तनलाई चिन्तनका रूपमा रूपान्तरित गर्ने पनि हुन्छन् मैले सुनेअनुसार अनौपचारिक कुराकानी र तपाईँले एक दुई ठाउँमा भएको भौतिक साक्षात्कारका अनुसार तपाईँले यसलाई चिन्ताभन्दा पनि चिन्तनका रूपमा बढी प्रयोग गर्नुभयो भनिन्छ मैले बिपी कोइरालाको एउटा लामो ला। अन्तर्वार्ता हेरेँ बिपीले लेख्नुभएको ले छ वेल ड्युरान्टले लेख्या ले ले ठेली पढेर सकेँ भनेर ठुलो उपलब्धिको कुरा लेख्नु छ के रहेछ त यो भने त्यसो अनलाइनमा खोजी गरेँ चौध हजार पेजको एघार भलुमको सभ्यताको सुरुवातदेखि नेपोलियनको बेलासम्मको रहेछ मैले यो पढ्छु भनेर एक वर्ष लगाएर पढेँ अनि त्यस पछाडि फेरि अब त्यो चाहिँ लकडाउनभन्दा अगाडिको कुरा स्थानीय तहको निर्वाचनभन्दा अगाडि पछि अब आफैले टिकट पाएर चुनाव लडेँ जितेँ त्यस पछाडिको राजनीति त फेरि सबैले देखेकै छ अब त्यसलाई निरन्तरता दिने एउटा उप समय भयो म मात्रै म मात्रै काम नगरेर बसेको भएन सबैजना त शान्त भएर घरमा बसेको छ केही छुट्टिरहेको छैन सबै त हिँड्न बन्द भएर बसेको छ त्यो हिँड्न सबै बन्द भएको बेलामा मैले त्यो अलिअगाडि दसैँ ताका त्यो लकडाउनभन्दा अगाडिको दसैँ ताका अफिबल भन्ने ज्यारे डायमन्डको किताब सकेका थिएँ त्यस पछाडि एससी मङ्गलु र रबिनको द न्यारो खरिडर भन्ने सकेको थिएँ अब पालो आयो भने मैले कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि मण्डलाको लङ वाक टु फ्रिडम mm. दुईवटा भलुम पढेँ पढेपछि अब मण्डला पढ्दा पढ्दै गान्धीप्रति जिज्ञासा थप्यहरूको गान्धीलाई सुन्न थालेँ गान्धी सुन्दा सुन्दै नेहरूका प्रति नेहरू सुन्न थाले था सुन था जिन्नाका प्रति त्यस पछाडि अब के भन्दाखेरि फेरि फिर्ता आउँदाखेरि मलाई त्यो लकडाउन हाम्रो सुरु हुनुभन्दा अलिकति अगाडि तर कोभिडको सङ्क्रमण बढेपछि बिएचयुमा एउटा कार्यक्रमको लागि हामीलाई आमन्त्रण गरिरहेको थियो त्यहाँ बिएचईको प्रोफेसरले मैले यही फ्रान्सिस फुकियामाको एन्ड अफ सिभिलाइज एन्ड अफ हिस्ट्री इस एन्ड द लास्ट म्यान को किताब बारेमा लेख लेख्नु भएको थियो जुन त्यस पछाडि त्यही कुरालाई मैले भनिरहेको थिएँ त्यसले पुगेन फुकियामाले ठिक ठाउँसँग पुर्याउनु भएन भन्दाखेरि त्यहाँको डिपार्टमेन्ट चिफले मलाई के भन्दा होइन फुकियामाको दुइटा अरू किताबहरू आएको छ त्यो हेरारेन्सेस नै भनेर भन्नु त्यसमा म आएँ अब यो लकडाउनको बेला मौका पायो यता नायर खरिडहरू परिसकेका थिएँ एससिम बग्लु र रबिन्सनको यो फुकियामाको द अरिजिनल पोलिटिकल अर्डर एन्ड अर्को चाहिँ केन्दाखेरि पोलिटिकल अर्डर एन्ड पोलिटिकल डिके भन्ने किताब पढ्ने अवसर भयो त्यसपछि ठ्याक्कै दुइटा जोडिन्छ त्यो मैले त्यो न्यारो करिडोर पढाएर यो चिज दुइटा जोडेर एक ठाउँमा बन्यो त्यसपछिको क्रम के केन्दा माल्किम ग्लाडुअल बिजनेस एडमिनिस्ट्रेसनमा केन्द्रखेरि बिजनेस एडभेन्चर्सको किताब बाह्रवटा एसएमा म तिन चारवटा पढाएको थिएँ अरू चार पाँचवटा अहिले पढेँ माल्किम ग्लाडुवलको क्याखेरि टकिङ टु द स्ट्रेन्जर्स त्यस पछाडि वाट द डग छ यस्तै यस्तै अनेक अनेक किताबहरू पढेँ अहिले फेरि जाँदाखेरि न्यू आइडियाज फ्रम डेड इकोनोमिस्ट पढ्न थालेको छु एकातिर कन्जर्भेटिभहरूको संरक्षणवादीहरूको इकोनोमिक्समा उनीहरूको टेकहरूको तर्फ जाँदाखेरि लिबरल जस्तो मलाई यसमा चाहिँ प्रेरणा के हो भन्दाखेरि जोसेफ स्टिग्लसको मैले झन्डै अठारवटा युट्युबको भिडियो हेरेको थिएँ अठारवटा युट्युबको भिडियो झन्डै के अरे मलाई लाग्छ कति पैँतिस छत्तिस घन्टा आएको थियो त्यो ग्लोबलाइजेसनले पारेको इम्प्याक्टमा सबैतर्फ गर्दा ला गर्दा गर लास्टमा क्लाइमेटसम्म पुगेको थियो त्यसमा मलाई कहीँ जोडिएर फेरि गर्नु थियो अनि फलखुरुगनको अहिले फेरि हेर्नु भयो मौका पायो त्यस पछाडि लेफ्टको पनि गर्दाखेरि रमाइलोसँग हेर्न पाइरहेको छु मलाई यो झन्झन् अनि अहिले चाहिँ यतातिर ठ्याक्क्या अर्को लेफ्टबाट भन्नुहुन्छ भने अहिले सबभन्दा गजब लागेको जाँदाखेरि या यानि भेराफकिस भेराफकिस उनी चाहिँ ग्रिसको प्रधानमन्त्री थिए क्राइसिसको बेला प्रधानमन्त्री भए टिक्न सकेनन् युनिभर्सिटीको प्रोफेसर हुन् त्यस पछाडि उनले छोडेर अनि कसरी Uh, मैले के किनकि युरोपको त स्ट्याब्लिसमेन्ट छ डिप सिटी स्ट्याब्लिसमेन्टसम्म लडेँ भनेर एडल्ट्स इन द रुम भन्ने किताब लेखा छन् उनले त्यो किताब अनि उनले त्योभन्दा अगाडि सामान्य मान्छेलाई बुझाउने गरी भनेर किनखेरि टकिङ टु माई डटर एबाउट इकोनोमी भन्ने किताब छ त्यो एकदम सानो एक सय अठासी पेज जतिको र छोरीको इन्दिरा गान्धीको जस्तै जस्तै भनौँ न त्यही मोडलको थिएँ यस्तो मलाई रमाइलो उहाँ छ अहिले पढ्नलाई छुट्याएर राखेका चिजहरू पनि यति अहिले धेरै छन् अब भगवान्ले गरोस् कोरोनाको सङ्क्रमणबाट कसैलाई दुःख नपरोस् नेपालले धेरै दुःख नपाओस् तर मलाई चाहिँ यो पढ्ने जुन एउटा बानी भा, भा, लागेको छ नि आनन्द साथ के, के दिनभर दिनभर कति दिनसम्म त्यो छुट्न नपाएदेखि कति मजा आउँथ्यो हो होला जस्तो लागेको छ अब महाधिवेशनको लागेपछि त गाह्रो हुन्छ फेरि त्यो मैले यो सन्दर्भ तपाईँको यो पठन हुन त यो वैयक्तिक अनुभूति हो र लाभ पनि वैयक्तिक होला त्यो तपाईँले यसरी अन्तर्वार्ता मार्फत लेखोट मार्फत अथवा नीति निर्माणमा पुगेपछि त्यो संसारका विभिन्न आयाम र आलोकको अध्ययनको सिङ्गावलोकन यहाँ अनुभूतिमा रूपान्तरित गर्नुभयो भने त्यो अरूलाई पनि ठिक होला मैले चाहिँ लकडाउन कहिले लकडाउन यही आयामको त अब लकडाउन हुँदैन तर कोभिडको सङ्क्रमण त रहिरहन्छ मान्छेको मथिङ्गल त यसरी नै हल्लिएको छ त्यसैले फरक तरिकाले सोच्नुपर्छ है फेरि चाडबाडको सङ्घारमा पनि छौँ लामो विदा हुने भएका कारणले अरूलाई पनि केही रिफरेन्स हुनसक्छ भनेर पनि यो सन्दर्भ उक्काएको अब यो पढाइको आलोकमा हुन त हामी फेरि नेपालमा छौँ mm -hmm. नेपालको पनि सबभन्दा पुरानो भन्ने अहिले पनि धङधङ्गी बोकिरहेको नेपाली कङ्ग्रेसको तपाईँ राजनीतिज्ञ सम्भवत महाधिवेशनको प्रसङ्ग आउला त्यसमा केमा दाबी भन्ने सन्दर्भ पनि आउला अब आज तपाईँ संसारका यति धेरै कुरा पढेको एकाडेमिक रूपमा पनि आफ्नो तहगत अध्ययनका क्रममा मात्रै होइन यो छोटो समयको पनि अध्ययन विश्लेषणले के रहेछ त नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसलाई कसरी परिभाषित गर्ने त्यसको भाष्य के त एकछिन अब भन्नुहोस् नेपाली काङ्ग्रेसलाई आज हेर्दाखेरि हामीले के नेपाली काङ्ग्रेसको का अगाडि मुख मुख्य कार्यभार के छ त भनेर हेर्ने हो भने नेपाली काङ्ग्रेसका अगाडि रहेको कार्यभार का दुईवटा कम्युनिस्ट पार्टी मिलाछन् दुइटा कम्युनिस्ट पार्टी मिलेर हामीले प्रतिस्पर्धामा अस्ति नै भ्याउन सकेनौँ धेरै तल पर्यो चुनावमा तर दुईवटा कम्युनिस्ट पार्टी मिलेर हामीले बनाएको संविधानको गुण गुणी बाटोमा हिँड्छौँ हिँड्दैनौँ भन्ने परीक्षण थियो अहिले झन्डै तिन वर्षदेखि जसरी कम्युनिस्ट पार्टी चल्याएको छ त्यसो एउटा कुरो प्रश्न के छ भन्दाखेरि यो हामीले बनाएको संविधानको बाटोबाट कम्युनिस्ट पार्टी हिँड्दैनौँ भन्ने देखिया छ एकातर्फ कम्प्लेसेन्सी देखिन्छ हामी दुई तिहाई छ कसैले हल्लाउन सक्दैन हामी कोठामा बसेर आफ्नो घरभित्र कम्युनिस्ट पार्टीको घरभित्र कसले सबभन्दा राम्रो कोठा पाउने कसले राम्रो खाट पाउने कसले राम्रो ओछ्यान पाउने कसले राम्रो बालिस्टो पाउने बहस एकातिर छ त्यो बाहेक अर्को पनि के भन्दाखेरि ओलीजी र प्रचण्डजी प्रचण्डजीले त देखाउन पाउनु भएको छैन अहिले तर उहाँको दुइटै स्वभाव के छ भन्दाखेरि त्यो र कम्युनिस्ट आन्दोलनको एउटा त्यो लिगसी पनि धेरै ठाउँ देखिन्छ र अर्कोतिर अल्ट्रा राइट स्तरको भन्दा ट्रम्पहरूको पनि त्यो खालको लिगेसी छ चुनाव जितेर आएपछि पुग्यो चुनाव जितेर दुई तिहाई छ जनता म महुने लोकतन्त्रमा विधिको शासन लोकतन्त्रमा लोकतान्त्रिक लोक उत्तरदायित्व हुन्छ निष्पक्ष न्यायपालिका हुन्छ अख्तियार हुन्छ निर्वाचन आयोग हुन्छ लोकसेवा आयोग हुन्छ अनि हामीले भने जस्तो संविधान लेखे जस्तो पूर्ण प्रेस स्वतन्त्रता हुन्छ यो सबै कुरा बिर्सेर चुत्रीकरणमा गर्दा शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन त्यही मैले यसलाई ठ्याक्क फिर्ता म जान्छु अहिले पढेको अध्ययनसँग जोडेर यहाँनिर कुरा गर्न चाहन्छु एससी म एसी मङ्लु र रविन्सनले के लेख्नु भन्दाखेरि कसरी डेमोक्रेसीको बाटो जान्छन् पहिले पहिले किनखेरि सबै देश अब डेमोक्रेसीको बाटो जान्छन् भन्ने उन्नाइस सय नब्बेमा पुग्दाखेरि सोभियत युनियनको कलाप्स पछाडि बर्लिनवाल ढले पछाडि के अरे तिसवटा देशबाट एक सय बिसवटा देशमा डेमोक्रेसी आएपछि अब यो बाटो गयो भने त्यो तर तर अर्को बिस पच्चिसवटा देशमा कलह अब कन्फ्लिक्ट द्वन्द्व भयो हामी कहाँ भयो त्यति अठार हजार मानिसको ज्यान गयो त्यो सबैको आलोकमा उनीहरू त्यसको प्रक्षेपण त तपाईँले भने जस्तो अघि रिफरेन्स लिएको पात्रले मात्रै होइन स्यामुल पी हन्टिङटनले पनि थर्ड वेभमा विभिन्न चरणका क्रान्ति र प्रतिक्रान्तिको ओहोर दोहोर हुन्छ त भनेकै थिएन प्रक्षेपण तर त्यो उन्नाइस सय नब्बेसम्मको मात्रै प्रक्षेपण तर उनको चाहिँ स्यामुल हन्टिङ हन्टनको चाहिँ समस्या के छ भन्दा उहाँले चाहिँ एउटा सुपिरियर रेसका रूपमा गोराहरूलाई देख्नु भएको छ उनीहरूको सभ्यतामै सबै चिज पुग्ने त्यो सभ्यतालाई नमान्नेहरूसँग लडाइँका रूपमा गोराहरूलाई केन्द्रमा राखेर केन्द्र गोराहरूसँग अरू अरू सभ्यता नपुगेकाहरूको लडाइँ जस्तो किसिमले व्याख्या भएको छ त्यो त्यो व्याख्यासँग त्यो चाहिँ म स्वीकार गर्दैन त्यतातर्फ आउँला अहिले उनकै उनकै विद्यार्थी हुन् फ्रान्सिस फुखुआमा हनिङटनमा को माथत बसेर फिसिकेर तर यता जानु एसी मङ्गलो उसले के लेख्नुहुन्छ भन्दाखेरि प्रजातन्त्र अगाडि जाने भनेको दुईवटा आयाममा छ एउटा राज्य बलियो हुनुपर्छ काम गर्न सक्नुहुन्छ हामीले किन ल्यायौँ त सङ्घीयताभन्दा छ हजार सात सय त्रिचालिस वार्डमा सरकार पुर्याएको छ सिङ्गदारबाट हामी घरमा ल्याउँछौँ भने जनतालाई भन्दाखेरि हिजो स्टेटको एक्जुक्युसनको क्यापासिटी थिएन स्टेटलाई चाहिँ काम गर्न सक्ने हामीले त काम गर्न सकेनौँ नि त काम गर्न सक्यो देशलाई काम गर्न सक्ने मनाउँछ राज्यलाई भने एउटा एउटा अर्को चाहिँ समाज समाज कति लोकतान्त्रिक हुँदैछ जस्तो के भन्दाखेरि हामीले प्रेस फ्रिडम भन्छौँ हामीले अदालतको कुरा गर्छौँ हामीले अख्तियारको कुरा गर्छौँ हामीले के भन्दा विभिन्न प्रोफेसनलहरू डाक्टर इन्जिनियरहरू सबैले आफआ आफ्नो वकिलहरूले जसरी आफ्नो अगाडि जाँदाखेरि एकातिर डेमोक्रेसीको डिमेन्सन एकातर्फ के भन्दाखेरि स्टेटको एक्जिक्युसनको यो दुइटै डिमेन्सनमा उत्तिकै अगाडि बढ्यो भने बल्ल डेमोक्रेसीको पातलो गल्लीमा टिकिरहेको छ नभए कि त एकातर्फ डेस्पोटिक स्टेटको रूपमा जान्छ या त के भन्दाखेरि अराजक कविलाहरूले शासन गर्ने उदाहरण संसारमा जस्तो नाइजेरियामा कबिलाहरूले शासन गर्ने खालको सानसानो सानसानो उसको लाठिनोमा रेखमा कतिवटा ठाउँमा जहाँ डेमोक्रेसीको के अरे फेरि छ भेनेजोला होला अर्को होला जहाँ शासन तलसम्म पुग्न सक्दैन त्यो खाले छ अर्को क्या त डेस्पुटिक लगाएन चाहिँ एकदम बलियो स्टेट जसलाई खल्लाउन सक्दैन अहिले उदाहरण दिँदाखेरि त कुटनीतिक तवरले ठिक नहोला तर हामीले हाम्रो छिमेक छुटाउनु भएन हाम्रो छिमेकको अझ चरको साथै भन्ने हो भने हामीले कुटनीतिक मर्यादालाई ध्यानमा राखेर भन्यो भने उत्तर कोरिया सम्झि हुन्छ हामीले त्यस खालको स्टेटहरू त्यसको सट्टा दुइटै मान्छेनमा उत्तिकै अगाडि गएकोलाई चाहिँ कस्तो भन्दाखेरि एउटा लामो उपन्यासको ए लिस इन द लुकिङ ग्लासेस भनेर त्यसमा के भन्दाखेरि कस्तो लुकिङ ग्लास ऐनामा लिसले हेर्छ भन्दाखेरि जति दौडे पनि त्यहाँ ऐनामा हेरेर चाहिँ हिँडेर मात्रै देखिने डेमोक्रेसीको चाहिँ उनले के भन्दाखेरि एसी मगल रबिन्सनले के भन्छ भने यस्तो चिज हो कि स्टेटको पनि क्या एक्जुक्युसन केपेबिलिटी बढाएको बढाइ गरौँ समाज पनि बलियो हुँदै जाओस् अनि जति दौड्यो भने त्यो न्यारो करिडोरमा लोकतन्त्र टिकी मात्रै राख्ने हुन्छ अलिकति पनि चिप्लियो भने पनि त्यो दुवैतिर उत्तिकै दौड लगाएन भने कि त हामी केन्दाखेरि कविला कविला आले शासन गर्ने ठाउँमा पुग्छौँ कि त केन्दाखेरि निरङ्कुश शासनमा पुग्छौँ त्यसैसँग जोडेको अब अघि तपाईँले भन्नुभएको जस्तो हनिङटनको विद्यार्थी फ्रान्सिस फुकियामा जसले एन्ड अफ हिस्ट्री एन्ड द लास्ट लास्टमा लेख्नु उहाँले दुइटा किताब लेख्नुभयो मैले अघि पनि भनेँ के भन्दाखेरि दि अरिजिन पोलिटिकल अर्डर पोलिटिकल अर्डर एन्ड डिके उहाँले चाहिँ मानि सभ्यताको सुरुवातदेखि सभ्यता सभ्यताभन्दा मानव जातिको सुरुवातदेखि लिएर अहिलेसम्मको के अरे ग्लोबलाइजेसन अफ डेमोक्रेसीसम्मको दुइटा भल्युममा लेख्नु भएको छ उहाँले लेख्दाखेरि तिनवटा डाइमेन्सन भन्नुहुन्छ भने एउटा राज्यको एक्जिक्युसनको केपेबिलिटी अर्को विधिको शासन विधिको शासन नट इन द सेन्स वी अन्डरस्ट्यान्ड जस्तो हामी कहाँ उहाँले उदाहरण दिँदाखेरि के छ विधिको शासन कहाँबाट सुरु गर्दाखेरि धर्मसँग लगेर जोडिहाल्छ पहिलेको क्रिस्चियन चर्चले क्याथलिक चर्च त्यस पछाडि प्रोटेस्ट लुथरेनरको ट्रेडिसनबाट एउटा के थियो विधि राजाले त्यो विधि मान्नै पर्ने त्यो चर्चभन्दा बाहिर पर्ने त्यही ट्रेडिसन हाम्रो यो हिन्दू संस्कारभित्र पनि केन्दाखेरि राजाले बाहुनले भनेको पण्डितले भनेको विद्वानले भनेको जनकका पनि क्याखेरि ऋषिहरूले भनेको अस्तावक्रले भनेको मान्नुपर्ने जुन हाम्रो विधिको शासन त्यो डेमोक्रेसी हो होइन त्यो बेल्यो कुरा तर उद उनीहरूको जस्तो रिजिट त यता थिएन होला उनीहरूको मात्रै चर्च भर्से सेकुलरिजम भन्ने लडाइँ आएर त्यस पछाडि क्याथोलिकले मात्रै नभएर प्रोटेस्टेन्ट छुट्टिएर नर्थ इटालीबाट रिनासा सुरु भएर त्यो सहर त्यो एउटा तरवार कोसँग छ त्यसको आधिपत्यको लडाइँ भएर अनि नै सेकुलरिज्ममा गएका म, म एग्री गर्छु तर मैले चाहिँ एउटा मात्रै डिमेन्सन यहाँबाट फ्रेन्सिस फुखी आमाले ल्याएको डिमेन्सन कुरा गर्न थालेँ जहाँ कि त राजालाई पनि कानुन लाग्छ राजालाई पनि कानुन लाग्ने चर्चको कानुन राजालाई पनि लाग्छ अस्तावकरो कानुन जनकलाई पनि लाग्छ भने त्यो ट्रेडिसनबाट हामीहरू आएको भयौँ तर हामी कहाँ चाहिँ पछि डेमोक्रेसीको डेफिसिटको कारणले गर्दाखेरि जातको दलितहरूलाई तल थिचोमिचो गर्ने महिलाहरूलाई थिचोमिछो गर्ने मनुस्मृति पछाडिको अर्को के अरे रिग्रेसिभ बाटोबाट हामी हिँड्यौँ त्यसले बिगार परेको छ यो हाम्रोतिरको सभ्यता अनि त्यतातर्फ के भन्दाखेरि उनले विधिको शासन कुरा चाहिँ त्यो जसलाई पनि कानुन लाग्छ है कानुनको अगाडि ठुलो सानो छुट्टिँदैन भन्ने एउटा सेकेन्ड डिमेन्सन थर्ड डिमेन्सन चाहिँ अकाउन्टेबिलिटी उत्तरदायी हुनुपर्छ कसो उत्तरदायी हुने भन्दाखेरि डेमोक्रेटिकली इलेक्टेड होला नहोला थाहा छैन तर त्यो उत्तरदायित्वको भावबाट बेलायतमा प्रजातन्त्रको जन्म भयो नि त कर हाम्रो प्रतिनिधित्व नभइकन कर लिन पाउँदैन भनेर त्यहाँको बुजवाजीहरूले अगाडि उभिएपछि राजाले कम्प्रोमाइज गर्नुभयो बुर्जुवाजीसँग बाध्य हुनु पऱ्यो म्याङ्ग्रा काटाको ट्रेडिसन अफ राइट्समा पुगेर हो त्यसरी बेलायतको जसरी गयो त्यतातर्फ के भन्दाखेरि त्यसरी यो तिनवटा डिमेन्सन जस्तो डेमोक्रेसीमा चुनाव जितेर आएर पुगेर पुग भएन विधिको शासन मान्नुपर्छ कानुन सबैलाई लाग्ने हुन्छ र निर्णय गर्ने सरकारले उत्तरदायी हुने ठाउँ कुनै एउटा संस्था हुन्छ आजको दिनमा पार्लियामेन्ट भयो सापेक्षित रूपमा पढ्ने मात्रै होइन मनन गर्ने र सँगसँगै एकाङ्की रूपमा मात्रै चिन्तन गर्ने होइन भनेर करिब करिब स्थापित भएको नाम भएका दृष्टिकोणले पनि जसरी अहिले सत्ता सत्तापक्षलाई तपाईँको त्यो अध्ययनको आलोकमा सैद्धान्तिक रूपमा त्यसका विश्वव्यापी केही उदाहरणलाई आधार मानेर कटाक्ष गर्नुभयो त्यो कटाक्षको पारो तपाईँ को स्वयं पार्टीतिर गर्दाखेरि कङ्ग्रेस चाहिँ के हो त त्यसो भए हिजो पनि अवस्थामा काङ्ग्रेस पऱ्यो योभन्दा नराम्रो छ हामी चुनाव हाराएको थियौँ झन्डै यत्तिकै खराबमा हारेको थियौँ योभन्दा कम सिट थियो हाम्रो पहिलो संविधान सभामा तर फर्केर आउँदाखेरि हरेक मान्छेले देशको मान्छेले पार्टीको मान्छेले हाम्रो गिर्जाप्रसाद कोइराला हुनुहुन्छ हाम्रो कसैले बिगार्न सक्दैन संविधान लेखेर छोड्छौँ हामीले बिपीले भने जस्तो बाटोमा हामी पुर्याउँछौँ जनताका प्रतिनिधिले संविधान बनाएर छोड्छौँ <laughs> भन्ने आत्मविश्वास थियो यहाँ काङ्ग्रेस थियो हामीहरू र एमाले जोड्दाखेरि पनि माओवादीभन्दा सानो थियो सुरुमा प्रचण्डजीको सरकार बन्यो सबै पार्टी हामी मात्रै बाहिर थियौँ नि त हामी मात्रै बाहिर थियौँ अरू सबै मान्छे के अरे मधेस मधेस केन्द्रीय दलहरू पनि सरकारमा थिए एमाले पनि त्यतिखेर सरकारमा थियो प्रचण्डजी प्रधानमन्त्री हुन्थ्यो झन्डै तिन चौथाइको सरकार थियो बाबुरामजीले पार्लियामेन्टमा भन्नु हो, हो। काङ्ग्रेसको काम छैन काङ्ग्रेस पार्लियामेन्ट छोडेर गए हुन्छ हामी आफ्नो संविधान बनाएर देखाइदिन्छ त्यो अवस्थामा गिरिजाप्रसाद कोइरालाले लडेको काङ्ग्रेसलाई जुर्को उठाएर बिरामीको जबसाद कोइरालाई धुलो झारेर पहिलो काम के गर्नुभयो भन्दा रामवरण यादव काङ्ग्रेसको समर्थनमा राष्ट्रपति बन्नुभयो रामवरण यादव राष्ट्रपति बनेपछि एउटा बाटो बिस्तारै प्रचण्ड प्रधानमन्त्री बन्नु तर त्यसले शान्ति प्रक्रिया पुरा गर्ने इत्यादि काम गर्ने क्रममा बिस्तारै सबैको हिम्मत बढ्दै जसरी सेनापतिमाथि प्रचण्डजीले आक्रमण गरेपछि उनको सरकार अब यही बेला सबतिर ठेगान लाउने बेला हो भनेपछि एमाले र म एमाले र मधेस केन्द्रित दलहरू समेत पनि हामीसँग मिलेर माधव नेपालजीलाई प्रधानमन्त्री बनाएर एउटा बाटो सुरुवात गऱ्यौँ भने त्यस्तो कालले लाग्दो बेलामा पनि टिक्ने काङ्ग्रेसका लागि केही कथ्य केही केही भाष्य के, के काङ्ग्रेसको छ त्यो भाष्य आज काङ्ग्रेसले गुमायो हामी हार्यौँ त्यो खराब होइन चुनाव हारिन्छ तर चुनाव हारेपछि नि उठ्ने हिम्मत काङ्ग्रेसले दिन सके त्यो उठ्ने हिम्मत दिने भनेको काङ्ग्रेस भने कस्तो भन्दाखेरि एकदमै कठिनाइपूर्ण कठिनाइ दिनको म तपाईँलाई उदाहरण दिन्छु हामी जन्मसँगै हार्यौँ संविधान नयाँ बन्दै थियो बिपी कोइराला चाहिँ संविधानमा के अरे सबैले चुनाव लड्न पाउने बहुदलवादीहरूले पनि चुनाव लड्न पाउने चुनावको बाटोबाट एडल्ट फ्रेन्चाइज आएको थियो त्यो एडल्ट फ्रेन्चाइजबाट नेपालमा डेमोक्रेसी स्टाब्लिस गर्ने बाटोमा राष्ट्रिय एकता र मेलमिलापको बाटोमा जाने सोचमा बिपी कोइराला हुनुहुन्थ्यो त्यो सोचमा राजाले कुरा सुनिरहेको थिएन राजाको त्यतिखेर किनकि अब मैले धेरै दोहोऱ्याएर भन्नु परेन वीरेन्द्र राजा भए पनि के भन्दाखेरि वीरेन्द्रको पनि क्या अब फेरि त्यो रिग्रेसिभ एलिमेन्टले वीरेन्द्रलाई च्याप्पस समातेर राखेको त्यो बेलामा कसरी यो संविधान आउनुभन्दा अगाडि संविधानलाई बहिष्कारबाट जोगाउन सकिन्छ भने बिपीले मिटिङ गर्न सुरु गर्नुभयो आठवटा मिटिङ गर्ने हुनु झापामा मिटिङ गर्न जाने भन्नुभयो किसोनजी त्यो बाटोमा तयार हुन्थ्यो यो बाटोबाट हुँदैन पार लाग्दैन लड्नुपर्छ यस्तो सम्झौताको बाटो मेनबाबको बाटोबाट पार लाग्दैन भन्ने मान्छे किसनजी किसोनजी गर्दाखेरि झापाको मिटिङमा जान्न भन्नुभएको थियो बिपीले चुनाव लड्ने बाटो होइन थाल्नु चाहिँ म जान्नु भन्यो किसुनजी बस्नुभएको थियो त्यो किसोनजीलाई अनि उहाँले सुनाएको म त कुरा भन्छु बिपीसँगै किसुनजी आउनुभयो विराटहरूमा हामी थियौँ काठमाडौँमा पनि विराटो पुगिआ त झापाको मिटिङको लागि छत्तिसको दशकको कुरा हो अठतिस सैँतिस साल सैतिस सालको कुरा हो सैँतिस सालको अन्तिमतिर हो अनि त्यस पछाडि कि, कृष्णजी कि, बिपी सुत्न जानु गणेशमाजी सुत्न जानु किसनजीसँग हामी कुरा गर्दैछौँ चार पाँचजना मान्छे मात्रै थियौँ कृषिजी तपाईँ आउनुभयो नि नआउने भन्ने थियो के भयो कृषिजी भने भन्दाखेरि कृषिजीले दुई तिनवटा कुरा गर्नु असाध्यै महत्त्वपूर्ण कांग्रेस चरित्र जोडिदिन्छ जस्तो लाग्छ म किसनीले भन्नुभयो हेर्नुहोस् है, बाबु म नजाने नै सुरुमा बसेका थिएँ तर अस्ति एउटा पार्टीमा चाइनिज एम्बासिडरसँग भेट भयो चाइनिज एम्बाडर भने तिम्रो त्यसो भए तपाईँको बिपी कोइरालासम्म मतभेद हुन थाल्यो हो भनेर सोध्यौँ भन्दा मलाई लाग्यो कि एउटा सन्देश दिइरहेको छ बिपी र तिमी मतभेद गर्नु हुँदैन भन्ने काङ्ग्रेस पार्टीभित्र त्यतिखेर प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्ने चलन थियो मतभेद हुनु हुँदैन भने उनको पनि चाहना छ भन्ने सन्देश लिएँ भने हुनु दोस्रो बिपी कोइरालाले किसुनजीलाई होइन किसुनजी अब जा जानु पर्दैन झापा तपाईँ पर्दैन तपाईँ आउनुहोस् विराटमा मेरो घरमा कोइराला निवासमा बस्नु म झापा जान्छु गणेश मान्जीहरू म झापा जान्छु अनि मिटिङ सक्छौँ साथीहरू कुरा सुन्छौँ अनि तपाईँलाई आर सुनाउँछु नि यसो भन्नु साथीहरूले चुनाव लड्ने संविधान विभक्त छैनन् भन्ने सन्देश त जान्छ त्यति हुँदा कमसेकम तपाईँ भोलि निर्णय गर्नुलाई किसिमजी तपाईँ हामी सबै बसेर निर्णय गर्छौँ तर आज कुरा सुन्नु म मात्रै जान्छु झापा तर तपाईँ कोइराला निवासमा बस्नु र भान्जाको घरमा बस्ने किसिमजीको लागि कोइराला निवास अलिकति फेरि नै पनि हुन्थ्यो अनि नोना कोइराला नोना भाउजूले किसुनजीलाई फोन गरेर भन्नुभएछ कि, कि भेट्न पनि जानुभयो क्या किसनी हिँड्नु छ तपाईँ यहाँ भानजाँग बस्नु छ कहिले तपाईँको खानपिनको राम्रो व्यवस्था छैन पाँच सात दिन विराटमा बस्नुहोस् न अलिकति बेला पनि अहिले किनकि भर्खर भर्खर चिसो लाग्ने बेला के जाडो आउनु थाले यहाँ काठमाडौँको जाडो पनि छलिन्छ उता हिँड्नुहोस् जाउँ भनेपछि यो तिनवटा कारणले म आयो भने एउटा सान्निध्यको साख्यभावको काङ्ग्रेस नोना कोइराला हिँड्नुहोस् भन्दाखेरि जाने अर्को किनकि जतिसुकै बेमती भए पनि एकअर्काप्रतिको बिपी कोइराला किसुनजीभन्दा दस वर्ष जेठो नेता किसुनको साथ भट्टराईले असाध्यै ठुलो मान्ने सम्मान गर्ने नेता उसलाई उसँग पनि मतभेद हुँदा मतभेद पनि राख्ने तर नेतालाई इज्जत सम्मान गर्नलाई खोइरा निवास पुग्छु भन्ने पनि विराटमा गएर बस्छु भने तेस्रो अनि चाइनिज विदेशीहरूको पनि सबै कुटनीतिक वृद्धको पनि उहाँले म पनि झापा जान्छु भन्ने म पनि झापा जान्छु म पनि बिपीसँग कुरा सुन्छु तर त्यो बेला के भन्दाखेरि बिपीले यसरी बैठक गर्दै जाँदै हुन्थ्यो तिन चारवटा ठाउँमा पुग्दा पुग्दै राजाले वर्गीय सङ्गठनको सदस्य नभइकन चुनाउ लड्नु नपाउने संविधान ल्याए त्यो संविधान बहिष्कार गर्ने बाहेक हामीसँग उपाय थिएन गयो भने काङ्ग्रेसको एउटा खाले त्यो भाष्य मैले त्यो भन्छु अर्को काङ्ग्रेस के हो भने उन्नाइस साल चैतमा जेलमा कृष्णप्रसाद भट्टराई लेख्नुहुन्छ हामीले धेरै सुनेको छैन बिपीले सबै जात जाति भाषा भेद संस्कृतिको मान्छेलाई पहिलो सरकारमा राख्नुभयो यो गर्नुभयो भनेर हामी सबै सुन् तर एउटा रमाइलो किसिमी पनि त्यत्तिकै किसिम बिपीभन्दा दस बाह्र वर्ष कान्छौँ मान्छे त्यतिखेर त अलि ठिटो नै खालको मान्छे हुनुहुन्थ्यो किसिम सैँतिस अडतिस वर्षको हुनुहुन्थ्यो होला जेलमा जेलमा उहाँको नोट फ्रम सुन्दरजल जेल भन्ने अङ्ग्रेजीमा सानो एकदम पातलो किताब छ पातलो किताबमा उन्नाइस सालको एउटा बयान के गर्नुहुन्छ भने आज जमान सिंह गुरुङ र देवान सिंह राई हामीसँग छुट छुट्नु हो भनेर mm. हुन्छ देवान सिंह चाहिँ कागज हस्ताक्षर नगरेर फेरि बेलुका फर्किनुहुन्छ जेलमा फेरि फिर्ता ल्याउँछन् सुन्दर जेलमा अनि के रहेछ भने उहाँ छुट्नुभन्दा अगाडि हामी जेलमा कुथ्यौँ भन्दा एउटा मधेसको मधेसी भनेर भन्नुहुन्छ उहाँले रामनारायण मिश्रजी हुनुहुन्थ्यो एउटा काठमाडौँको नेवार गणेशमान सिंह एउटा पश्चिम गण्डकीको थकाली योगनमान सेटछन् अनि एउटा क्याक राई किराँत हुनुहुन्थ्यो देवान सिंह अर्को के अरे जमान सिंह गुरुङ हुनुहुन्थ्यो भने कस्तो ग दुईवटा बाहुन बिपी र म कस्तो गजब नेपालको पुरै प्रतिनिधित्व हुने खालको हाम्रो बसोबास थियो यहाँको भनेर लेख्नुहुन्छ काङ्ग्रेसको मनमा यसरी पाए देश बनाउँदा जनताको पक्षमा नेपालको विविधतालाई स्वीकार गरेर डेमोक्रेटिक स्पेसलाई बिल्ड गर्दै लिएर जानुपर्छ भने काङ्ग्रेसको त्यो भाष्यको काङ्ग्रेस अर्को एउटा म तपाईँलाई सुन्नुहोस् किनभने त्यो काङ्ग्रेस आज आज हामी त्यो काङ्ग्रेस बन्नुपर्छ भन्ने मलाई लाग्छ सोह्र सालको चुनावमा सिराहामा असाध्यै ठुलो मधेसी समुदाय भएको त्यसमा पनि यादवहरू असाध्यै ठुलो उसमा हुनुभएको ठाउँमा माधव प्रसाद रेग्मीजी स्वर्गीय माधव प्रसाद रेग्मीजीलाई चुनाव लडाउने बिपीले निर्णय गर्नु छ झा झाला लगायत थुप्रो तराईका नेताहरू आउनुहुन्छ कसरी लडाउनु छ बिपी तपाईँले यहाँ माधव बाबु कसरी लड्ने यहाँ कु पहरिया छ पहरियालाई क कसले भोट हाल्छ सब मधेसी बाहेक कोही मान्छे छैन यस्तो ठाउँमा चुनाव लडाउने बिपीले किनकि होइन जातको आधारबाट चुनाव हुन्न भन्ने कुराको उहाँको जति ठुलो स्ट्रङ कन्भिन्सन छ जति सबै जातलाई लिएर आएर तपाईँको आफ्नो पहिचान चाहिँ के पछि पनि हामीले भन्यौँ किनकि भीमबहादुर तामाङको नेतृत्वमा हामीले पहिचान भेटिने द्वन्द मेटिने राजनीति हो भने हामीले त्यसरी बिपी चाहिँ पहिचान भेटिने सम्मानको राजनीति हुने तर के भन्छ त्यसले द्वन्द्वको बाटो लिएर नजाने खालको राजनीति बोक्ने मान्छेले माधव बाबुको पक्षमा मधेसी समुदायको बिचमा तराई काङ्ग्रेसबाट बेला बाबु चुनाव लड्नु तर माधव बाबुलाई चुनाव जिताउनु तर त्यहाँ प्रमिस के गर्नु भने अहिलेसम्म सकेका छैन तर आउने चुनावमा अर्को आम निर्वाचनमा म पहाडबाट मधेसीलाई चुनाव जिताएर देखाउँछु आज पिपी कोइरालालाई भनेको एकसट्ठी वर्ष पुरा भयो आजसम्म ठुला पार्टीले एउटा मधेसी उम्मेद्वार जिताउँदै त के पाहाडमा एउटा पनि उम्मेद्वार खडा गर्ने पनि हिम्मत गरेका छैन यसरी विभेदको राजनीति अहिलेसम्म हामीले बोकेका छौँ भने यो सबै चिजलाई के अरे अगाडि लिएर जान सक्ने काङ्ग्रेस हो नि त त्यो भाष्य काङ्ग्रेसले गुमा छ आजको लडाइँमा यो वुहापोमा को सभापति हुने हारेको भए दोष कलले लिने भन्ने हामी जुन मारामारी गरेका छौँ यो मारामारीमा हामी सबै चिज बिर्सिएर काङ्ग्रेसको पहिचान बिर्सिएर काङ्ग्रेसको भाष्य बिर्सिएर म सभापति हुने कि त सभापति हुने त हुँदैन भन्ने अब अब हामी झन्डै झन्डै सभापतित्वको सन् निकटमा छौँ भन्नलाई घोषणा फागुन साथमा भनिएला कोभिडका कारणले चैत वैशाख जेठ भने पनि भदौमा त गर्नुपर्छ विधान त पनि त्यो छ महिना थपे पनि त्योभन्दा बढी थप्न नपाइने नसकिने भएका कारणले गर्दाखेरि अहिले कङ्ग्रेसको सभापतिको उम्मेदवारीको दावेदारी नै अम्लामा गर्न सकिने भन्दा बढी छ एउटा हातको अम्लामा गर्न सकिने शेरबहादुर देवबा त्यसै हुने भइहाल्यो रामचन्द्र पौडेलजी विमनेन्द्र निधिजी प्रकाशमान सिंहजी शेखर कोइरालाजी शशाङ्क कोइरालाजी कृष्ण सिटौलाजीले पनि भन्नुभएको छ अर्जुन नरसिंह केसी रामशरण मध्म पनि यो दसवटा अम्ला जति हुन्छ एकदमै खुम्च्याएर सीमित गरे पनि त्यो भन्दा बढी हुन्छ जस्तो देखिन्छ हाम्रो आँखाबाट तपाईँहरू भित्रकाले कस्तो देखिनुहुन्छ त्यहाँ पुग्नुभन्दा अगाडि ती पात्रका विषयमा अलिक खुलेरै कुरा गर्ने आज तपाईँ मुडमा पनि हुनुहुन्छ त्यसैले गर्दाखेरि यी अहिलेका पात्र जसरी तपाईँले अहिलेको कङ्ग्रेस गिर्जाप्रसाद कोइराला हुन्जेलसम्म मियो थियो एउटा अडेस लाग्ने भित्तो थियो भन्नुभयो नि यही कुरा तपाईँले परोक्ष रूपमा शेरबहादुर देववाला भन्दै हुनुहुन्छ तिन वर्ष अगाडि यस्तो अवस्था थियो भने भन्न सक्नुहुन्थ्यो सक्दैन थियो र आज चाहिँ जिम्मेवारी पनि बढाएको छ भन्ने मलाई लाग्छ उहाँहरूले जुन किसिमको प्रतिस्पर्धा नार्नु भएको छ नि लडाइँ नार्नु भए त नभनौँ मैले जसरी नार्नु भएको छ हामीले नबोले कसले बोल्ने मलाई पनि अब चिन्ता के छैन भने मैले चुनाव जितेन पार लागेन भने के गर्ने त म अरू काम गर्न सक्छु देशलाई यो देशमा मलाई विश्वास गर्ने आम नागरिकलाई रिजालले ने काङ्ग्रेसको नेता नभएर पनि नेपालको पक्षमा काम गर्न सक्छ नेपाली जनताको सेवा गर्न सक्छ भन्ने मेरो पनि आत्मविश्वास छ तर पहिले काङ्ग्रेस नै सुधार्ने यत्तिको ठुलो सङ्ख्यामा सदस्य भएको भने पाँच लाख झन्डै क्रियाशील सदस्य छ साधारण सदस्य त सा, कुरै छोडिदिन्छु पहिला दस लाख मान्छे क्रियाशील सदस्य बनाउँछौँ भने चाहिँ त्यस्तो तागत माथि हामी अलिकति रट टाउको हाम्रो के अरे बिग्रिया हाम्रो रुखको काँदाखेरि त्यो माथि माथि मात्रै बिग्रिया पातहरू जस्तो हामी जब छौँ त्यसलाई छोडिदिने हो भने पनि साढे चार लाख पाउने पाँच लाख मान्छेहरू नितान्त नेपालको लागि नेपालीको लागि काङ्ग्रेसको यो कथनलाई बोकेर अगाडि हिँड्छु भने मान्छेमा आज मैले अर्को सम्झेँ अहिले त भन्दाखेरि अब कस्तो हुँदाखेरि यो काङ्ग्रेसको इतिहास पनि गर्न कुरा मन गर्नु मलाई मैले तपाईँले भन्दाखेरि शेरवादेव रामचन्द्र पौडेल अगाडि राखेर हेरिरहेको छु मैले प्रतिस्पर्धा भन्यो त्यो भोलि कसको हुन्छ थाहा छैन अगाडिदेखि नै दुइटा पातहरू त उहाँहरू हो नि मैले शैला आचार्य सम्झिहालेँ शैदा आचार्य उहाँहरू दुवैजनाभन्दा सिनियर मान्छे शैल आचार्य अमेरिका आउनुभएको थियो म त्यतिखेर अमेरिकै थिएँ अघि पनि भने मेरो परिचय त्यसको हिसाबबाट पनि गराउनुभयो त्यतिखेर निकै ठुलो आन्दोलन थापाथलीमा गोली चलेको गोली तलबाट गोली पुलिसले लानेको मान्छे घरमा बसिरहेको मान्छेलाई गोली लागेको इत्यादि घटनाहरू भएको थियो गृहमन्त्रीको राजीनामा चर्को साथ माग भएको थियो बल्ल बल्ल त्यो टुङ्गिँदै जाँदैथ्यो मलाई चिन्ता के भन्दा शेर्वादेवास मेरो लामो समयदेखि राम्रो नजिकै बसेर काम गरे मान्छे हो म शेजादी आउनुभयो शेजादी आएपछि शेजादी यो के अरे प्रधानमन्त्रीले त के अरे गृहमन्त्रीलाई पो तारोमा पार्न खोजे जस्तो देखियो नि त गृहमन्त्री त हटाएर कसरी काम गर्नुहुन्छ भने शर्वादेवालाई कसरी हटाउनु मिल्छ भने शर्व आचार्यले के भन्नु भने मेनेन्द्रजी तपाईँको परिवार छ बिहा गर्नुभएको छ मैले गर गर बिहा गरेका छैन तपाईँ श्रीमती पनि भेटेँ पहिलेदेखि हामी नेभीसँगमा काम गरेको हुने मैले राम्रोसँग जाने मान्छे हुन् अहिले यहाँ आएछन् तपाईँ केटाकेटीहरू अलि अलि बच्चाहरू हुर्किँदैछन् तपाईँलाई परिवारको माया लाग्छ मेरो मेरोलाई परिवार भने के हो मेरो लागि परिवार भनेको हामी सँगै सङ्घर्ष गरेको साथी शेर्वादेउवा रामचन्द्र पौडेलहरू मेरो लागि परिवारलाई तपाईँले श्रीमतीलाई गर्ने माया तपाईँको श्रीमतीले तपाईँलाई गर्ने माया भनेको मैले शेर्वाजीलाई गर्ने मैले रामचन्द्रजीलाई गर्ने उहाँहरूले एकअर्कालाई गर्ने मलाई गर्ने माया जस्तै होला नि त्यस्तो मान्छेलाई यो क्याबिनेटमा बोल्ने मान्छे को छ क्याबिनेट गेजाउको क्याबिनेट बोल्ने मान्छे भनेको म शेरबहादुरजी रामचन्द्रजी नै छौँ शेरवाजी पनि अलि बढी कहिले का काहीँ चाहिँ पश्चिमकै सुदूरपश्चिमको बढी कुरा गर्नुहुन्छ तर पनि बोल्ने हामी मात्रै छौँ अडचालिस सालको कुरा अडचालिस साल अरू त सबै के भन्दाखेरि जे गेजाजीले भन्नु त्यही हुन्छ भनेर बसेको मान्छे छ अनि शेरबहादुरजीलाई क्याबिनेटबाट हटाउने गृहमन्त्रीबाट हटाउने भने काङ्ग्रेसको कसरी चल्छ कसरी हुन्छ त्यो म मान्दिनँ गेजाउले हटाउनु पाउनुहुन्न हटाउँदिनँ मैले त्यतिको साक्षबाबको नेताहरू हो नि उहाँहरू उहाँहरू बिचमा आजको दिनमा एकअर्काप्रतिको अविश्वास यसरी चुल्या छ अब के का लागि हो त एकछिन मैले सोद्धाखेरि का लागि शेर्वादेव वा काङ्ग्रेसको सभापति भइसक्नु हो देशको प्रधानमन्त्री छारपल्ट भइसक्नु हो अर्को कोही जीवित काङ्ग्रेस छैन काङ्ग्रेस सभापति भएको अर्को कुनै जीवित काङ्ग्रेस छैन देशको प्रधानमन्त्री भइसक्यो मान्छे उहाँले छोडेर जाने कुरामा अब फेरि अन्तिम पटक पनि दोस्रो कार्यकालका लागि लड्ने चुनाउ जित्ने वा हार्ने हार्न जित्नका लागि जे जे गर्नुपर्छ गर्दै जाने त्यही त्यही पहिचान छोडेर जाने शेरवादेवाले राजनीतिबाट विश्राम लिँदाखेरि राजनीति टुङ्गिँदाखेरि जित्नु पऱ्यो जित्नुभएको पाँच वर्ष चलाउनु काङ्ग्रेस सभापति त्यो टुङ्गिँदै जाँदाखेरि हामीले सम्झिँदाखेरि सेर्वादेवा त ए फेरि लडाइँ गरेर यतिका पछाडि फेरि दोस्रो दोस्रोबाट लडेर यसरी रामचन्द्र पौडेललाई पछारेर रा, सभापति बन्नु भने केही पुग्छ होला जस्तो लाग्दैन मलाई आज काङ्ग्रेसलाई अघि मैले भनेँ नि काङ्ग्रेसलाई जुन देशमा जुन चुनौती हामी बेहोरिरहेको छौँ हामीले बनाएको संविधान आज जोखिममा कम्युनिस्ट पार्टीप्रतिको निराशाको कारणले पुरै पोलिटिकल अर्डर के अरे जोखिममा पर्ने बेला यो बेला उभिएर काङ्ग्रेसले देशको भरोसा जितेर जनतालाई के भन्दा आश्वस्त गराएर अगाडि बढ्ने संविधान तलमाथि हुँदैन हामीले बनाएको सिस्टम जाँदैन लोकतन्त्रमा तलमाथि हुने समृद्धिको यात्रामा अगाडि जाने विश्वास दिलाउने बेलामा अनि के को लडाइँ नार्ने नार्ने उता रामचन्द्र पौडेलले एकछिन सम्झिनुहोस् रामचन्द्र पौडेलले सभापति हुनुभएन प्रधानमन्त्री हुनुभएन भने गणेश महाँजी सभापति पनि हुनु भएन प्रधानमन्त्री पनि हुनुभएन काङ्ग्रेसको तर गणेश महाजीको लिगेसी गणेश मान्जीलाई बिर्सिन्छ काङ्ग्रेसको इतिहासमा कसैले गणेशमाजीलाई अझै कस्तो भन्दाखेरि अझ अर्को एउटा सुबन्जी र गणेशमाजी पार्टी सभापतिलाई चुनाव लड्नु बिपीले सुबन्जीलाई समर्थन गर्नु गणेशमाजी चुनाव हार्नु हो तर दुइटाको बिचमा कहिले कटुता भएन बिपी र गणेशजीको चाहिँ गणेशमाजीले राजाले प्रधानमन्त्री भन्दाखेरि कि कृष्णजीलाई अगाडि देखाउनु भने प्रधानमन्त्री सभापति नभएको मान्छे भने शेरवादेवा त्यो गणेशमाजीको ठाउँमा त पुग्नु भएको छैन नि अझ उहाँ फेरि सभापति बन्नु हो भने पुग्नलाई सहज होला जस्तो मलाई लाग्दैन यो बेलामा जुन लडाइँ नहार्नु भएको छ त्यसले त काहीँ न काहीँ निराशा छ मलाई पनि छ भने मेरो तलको साथीहरूलाई छैन होला अब शेरवा शेर्वादेवाले मैले अलिकति खुलेर भन्छु के गुमाउनु हो त के गुमाउनु हो त मलाई एकछिन शेरवा शेर्वादेवालाई दसौँ महाधिवेशनमा गिर्जा प्रसाद प्रसाद कोइरालासँग प्रतिस्पर्धा गरिएको पोखरा महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेको गिर्जा गिर्जा प्रसाद कोइरालासँग प्रतिस्पर्धा गर्ने शेरवा शेर्वादेवालाई हेर्दाखेरि मान्छेले ल लैयो अब किसनजी गणेश माझीले नसकेको गिर्जा प्रसादलाई किसनजी न गणेश मान्जीलाई पनि के अरे किनारामा लगाएको मान्छे अब गिर्जावसँग लडेर यसले किनकि निकै पारा ल्याउँदैछ है गिजावलाई राम्रै प्रतिस्पर्धा दिँदैछ भनेर सबैले त्यो सभामा म सम्झ्याएको छु किनभने यतिका धेरै मानिसहरू आएको थिएँ शेरवादेवाले के भन्नु छ भनेर सुन्नलाई त्यो सेरुवादेवा हुँदा हुँदा अहिलेको पल्टको प्रधानमन्त्री छँदाखेरि पछिल्लो पल्टको प्रधानमन्त्री हुँदाखेरि त हामी उहाँको कारणले हारौँ म भन्दैन त्यो चाहिँ पाप हुन्छ मलाई तर उहाँका कारणले मात्रै हारौँ भन्दैन भन्नु यसरी भनौँ भन्नु है त दुइटा कम्युनिस्ट पार्टी मिलेपछि हार्थ्यौँ हार्थ्यौँ तर फर्केर हारेर आउँदाखेरि पनि आत्मविश्वास साथ काङ्ग्रेस फर्किन्थ्यो होला नि त दुइटा कम्युनिस्ट पार्टी मिलाएको थियो हामी तल आउँछौँ दुईवटा कम्युनिस्ट पार्टीलाई यो संविधानभन्दा बाहिर जान सक्छन् भनेर आउँदैन तर के भन्छ शेरबहादेवलाई जुन लिगसीलाई उहाँले प्रतिनिधित्व गर्नु जुन भाष्य नेपाली काङ्ग्रेसको त्यो भाष्यको सट्टा उहाँको पछिल्लो प्रधानमन्त्रीत्व काल त आकर्षण बास भयो आकर्षण होइन विकर्षणको राजनीतिमा पुग्यो नि त काङ्ग्रेस काङ्ग्रेसले फर्केर आउँदा पनि हामी छौँ है भन्न सक्ने ठाउँ भएन अनि काङ्ग्रेस फर्केर आएपछि अनि रामचन्द्र पौडेल लगायत हामीहरूले के गर्यौँ त हामीहरूले के गर्यौँ त मैले समूहको रूपमा हुन्छु व्यक्तिको कुरा यहाँ छैन हामीहरूले अब यही मौका देवबार ठेगाना लाउने निकालिहाल्नुपर्छ विशेषमा अधिवेशन गर्ने के गर्ने सहदीलाई जिम्मा लिनुहोस् चुनाव आएको छोड्नुपर्छ त मैले भनेर भन्दा अहिले तिन वर्षदेखि काङ्ग्रेस के गरिरहेको छ भन्दाखेरि यो मौकामा कसले कसलाई पछाड्ने भन्ने खालको अवसरको खोजीमा होइन अवसरको खोजीमा तपाईँ नेपाली राजनीतिमा ने स्थापित भएदेखि जहिले पनि शेरबहादुर देवाको किचन क्याबिनेटमा भएको पात्रका रूपमा बुझ्थे होइन हो पनि तपाईँको त्यो व्यस्तता पनि त्यही कारणले थियो तर आज त शेरबहादुर देवाप्रति यसरी आगो उकल्दै हुनुहुन्छ यो कसरी भयो यो समयको कुरा हो कि त्यो गुटमा त्यो विचार समूहमा नभएर मैले अलिचर्को बोलेँ भने मलाई क्षमा नै गर्नुहोस् म अहिले पनि आगो मैले अर्थमा भने हो मैले यो भन्नुपर्छ कि मेरो राजनीतिक जीवनमा सुरुमा तेत्तिस सालदेखि पैँतिस सालसम्म अलिकति म उहाँभन्दा फरक थिएँ उहाँ हाम्रो पार्टीको के अरे नेबीसँग सभापति हुनुहुन्थ्यो पैँतिस सालमा जेलमा सँगै भएपछि उहाँसँग यत्रो नजिकको सहज सम्बन्ध बन्यो कि त्यहाँदेखि त्यहाँदेखि अस्ति बाह्रौँ महाधिवेशनसम्म उहाँको प्यानलबाट म चुनाव लडेर सदस्य जिताउँ सुशीललाको पक्षमा थिएन सुशीलाको विपक्षको प्यानलमा थिएँ सुशिला र शेरवादेवा चुनाव लडा थिएँ त्यो बेलासम्म असाध्यै नजिकको पारिवारिक नै सम्बन्धदेखि लिएर राजनीतिक सम्बन्ध उहाँको श्रीमती भाउजूसँग भन्दाखेरि जस्तो परिवारमा मेरो घरको भाउजूसँग जस्तो खाले सम्बन्ध त्यही खाले सम्बन्ध उहाँहरूसँग त्यो त्यति नजिकको मान्छे हुँ म त्यसैले मैले मेरो राजनीतिक जीवनमा जे पाएको मैले अहिलेको मन्त्री पछिल्लो पटकको मन्त्री र बाहेक भन्नुहोस् न अरू एउटा दुइटा कुरा होला यो पछिल्लोपटक केन्द्रीय सदस्य रामचन्द्र पौडेलजीको प्यानलबाट म केन्द्रीय सदस्य लड्याउँ त्यो बाहेक सबै कुरा प्राय प्रायः शेर्वादेवाबाटै नेपाल विद्यार्थको के केन्द्रीय सदस्यदेखि लिएर देशको मन्त्रीसम्म शेर्वादेवा सँगसँगै हिँडेर भएको छु त्यसैले मैले उहाँका प्रति म कृतिकृत छु उहाँका प्रति मैले के अरे मलाई शर्वाजीले कहिले नराम्रो गर्नुभयो भनेर बोले भने उचित हुँदैन त्यसैले मैले मैले उहाँप्रतिको भाव सम्मानको भाव हम्बल हुने कुरा बिर्सिएर उहाँप्रति कृतिकृत हुने कुरा बिर्सेँ भने गल्ती हुन्छ आजको दिनमा म के भन्दाखेरि मेरो वा उहाँलाई मैले जहिले पनि सम्झिरहेको छु मेरो करियरमा एउटा मानिस जसको सबैभन्दा ठुलो योगदान कसैको छ भने शर्वाद अहिले पनि कुरा गर्न बस्यो भने उहाँलाई सभा दिन नलड्नुहोस् भन्छु भने सहज रूपमा हुन्छ उहाँले मलाई फेरि त्यसरी नराम्रोसँग लिनु तपाईँ लड्नु हुँदैन भन्छु तपाईँ जित्नु भन्छु मैले अहिले पनि नराम्रो गर्नु न उहाँले यो कुरा गर्दा पनि तर तर हेर्नुहोस् कि मैले आजको दिनमा सोच्दाखेरि त चालिस वर्ष भर्खर नआएका युवाहरूदेखि असी वर्ष पुग्नथाले शेरबहादुर रामचन्द्रसम्म काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा केन्द्रीय पहिचान बनाएर केन्द्रीय नेतृत्वमा चुनाव लड्छु भन्नुभएको छ चुनाव लड्छु भन्नुभएको छ पार्टी सभापतिलाई अब मैले पार्टी सभापति लड्ने भने चालिस वर्षको अन्तराल भने मामुली होइन नि त म भन्नु भन्छु मलाई गगनले भनेअनुसार तेत्तिस सालमा जन्मिया भने अब गगनले म तेत्तिस सालमा पहिलोपटक जेल पऱ्यो शेरवादेवाहरू त कुरै छोड्नुहोस् म बाइस सालदेखिको शेर्वादेवाको साल रामचन्द्र पौडेल अझ अगाडि अलिकति एक दुई वर्ष अगाडि बनाउँ भन्नुहुन्छ बना भन्दा म जन्मेको म म जेल परेको साल जन्मेको गगन, गगन थापा र उनको भएका थुप्रै नेताहरू मैले नाम गगनको मात्रै लिएँ भने त्यो भयका साथीहरू रिछाउनुहुन्छ मैले भने गगनसँग एउटा प्रतीक पुरुषको रूपमा हेरौँ न त्यो उमेरका सबै मानिसहरूको देशमा पहिचान बनाएको छ नि त उदाहरण दिँदाखेरि मैले के उदाहरण दिने गरेको छु भने रङ्गमती साई चालिस सयमा हुनुहुन्छ तर रङ्गमती साईले प्रधानमन्त्री तपाईँले देशमा प्रदूषण छैन यो छैन भनेर भन्नु मेरो स्कुटीमा आएर रह बसेर हेर्नुहोस् कि वनस्तालसम्म हिँड्नुहोस् न देख्नुहुन्छ के छ भने के अरे चन्द्र रसाइलीले प्रधानमन्त्री आए तपाईँ पानी जाँदा ल्याउने भन्नुभएको कपनकोमा आएर हेर्नुहोस् त बाटो खनेर के गरेर चाहिँ पानी पर्दाखेरि यहीँ यहीँ पो पानी जाज चलाउने जस्तो जा। छ त्यसरी भनेको आज त्यो भाइरल भयो दुई त्यो भिडियो पार्लिमेन्टमा बोलेको मैले यो चालिसैमा बखा नेताहरू पनि गगन थामा मात्रै छोडिदिनुहोस् प्रकाश मात्रै छोड्नुहोस् कल्याण मात्रै छोड्नुहोस् गुरु घिमिर मात्रै छोड्नुहोस् प्रदीप मात्रै छोड्नुहोस् भने यसरी सम्झिने हो भने अथवा जीवन परिवार मात्रै छोड्नुहोस् अथवा बदली पार्ने मात्रै छोड्नुहोस् भने नाम छुट्यो भने छिसाउनुहुन्छ साथीहरू यस सबैलाई बिर्सिने हो भने पनि अरू उहाँहरूभन्दा पनि पछिको मान्छेहरू पनि राष्ट्रिय पहिचान बनिसकेको छ त्यहाँदेखि लिएर शेरबहादुर रामचन्द्र पौडेलसँग छ मलाई रुख कस्तो भइसक्यो भन्दाखेरि यति धेरै रुखमा टाउका छन् त्यो टाउकैले रुखलाई जरादेखि नै जरादेखि नै दा, ढाढ ढाल लाग्यो जस्तो होइन अहिले प्रुनिङ गर्नु परेन नयाँ ना? बसन्त ल्याउनु परेन नयाँ ना? बसन्त कसरी काङ्ग्रेसमा आउँछ यही टाउका सबै रहने अहिले हामी केन्द्र समितिका पचासीजना मान्छे सबै जितेर आउने कोही सभापति हुने कोही उपसभापति हुने कोही महामन्त्री हुने सबै केन्द्र सदस्य हुने अनि केही केन्द्र सदस्य के थपिने भएर अनि जिल्ला जिल्लामा पनि एक खालको सङ्गठन रहने भने काङ्ग्रेसको यो बुढोरुखले थ्याक्छ बुढोरुखको जराले थे, थ्याक्छ नयाँ पालुवा हाल्ने बेला यी दुईजना पात्रमा अलिक काफी कुरा भयो अहिलेका सम्भावित प्रत्याशी अथवा उहाँहरूले आफै सो घोषणा गरेका अरू पात्रमा पनि जाउँ न अब मलाई एउटा चिजमा अभिरुचि असाध्यै बढी भएको छ विमलेन्द्र निधिजी ले सभापतिको उम्मेद्वार बन्नुभएको भन्छु भन्नुभएको छ विमलेन्द्र निधि व्यक्तिगत रूपमा मसँग नजिकको साथी हो शेर्वादेवा मैले तिनवटा पात्र नेपाली काङ्ग्रेसको राजनीतिमा का। शेरवादेवा विमलेन्द्र निधि र प्रकाश चरण महोत्सव मेरो असाध्यै नजिकको मित्रता हो शेर्वादेवालाई अलि मेरो दाइ जस्तो दस दा एघार वर्ष जेठो हुनुहुन्छ उहाँलाई अलि सरको साथै भन्न सक्छु मैले विमलेन्द्रजी म दुई वर्ष जेठो हुनुहुन्छ उहाँ सभापति हुँदा म उपसा अतिथि नेविसँग उहाँसँग त्यही किसिमले भन्न सक्छु मैले विमलजीसँग न्यु न्यु खोजेर उहाँ पनि मसँग न्यू खोज्नुहुन्छ म पनि न्यु खोज्छु त्यो खालको सम्बन्ध छ गुड तफ अलग छ त्यही फेरि प्रकाश चरण महजी प्रकाश चरण महर्जीसँग मित्रता छ लामो मित्रता छ उहाँलाई म अलिक भन्न सक्दिनँ मलाई भन्न सक्दिनँ अलि रिसाइ पो हाल्नुहुन्छ कि प्रकाशजी भन्ने मलाई लाग्छ तर यो तिनवटा साथीहरूका प्रतिको मेरो जुन खालको भाव भावना मैले उहाँहरूको के अरे सधैँ भलो होस् भन्ने चाहन्छु मैले अब बिमलजीको उम्मेदवारीमा एउटा त्यो पक्ष पनि मेरो दिमागमा कहीँ न कहीँ भाव होला दोस्रो मेरो लोभ होला कि शेरेवाको समूहमा शर्वादेवा एक्लै सभापति लड्न जाँदाखेरि त हाम्रो समूहको त चुनाव जित्ने कुनै सम्भावनै छैन यो पाँच छजना मिल्दाखेरि पनि जित्न सकिन्न नमिलेर कलह गरे भने त हाम्रो समूह त छैन छजना सातजना भन्ने चलन छ त्यो कलह गऱ्यो भने त झन् जित्ने उपाय छैन फेरि शेरबहादेवानै फेरि पार्टी सभापति बन्नुहुन्छ त्यो सट्टा फेरियोस् अर्को मान्छे फेर सभापति आओस् भन्ने चाहना पनि होला र त्योभन्दा अर्को महत्त्वपूर्ण चाहना चाहिँ विमल निधि चुनाउ लड्नुभयो भने देवा सम समूहबाट एकजना मात्रै उम्मेदवार हुन्न दुईजना उम्मेदवार हुनुहुन्छ उहाँका पनि त्यो उहाँको त्यो चट्टान शेरवादेवाको चट्टानी एकता उहाँको समूह चाहिँ हाम्रो चाहिँ एकदम त्यहाँ गौडा आफ्नो सभापतित्वको प्रचार गरेर हिँडा छन् भन्ने जुन प्रचार थियो नि त्यो चट्टानमा पनि के चर्क चर्क चर्किन चर्किनु थालेछ चर्किन थाले देखिसक्यो विमलजी चर्किनु भएको छ दर्साहरू देखिनु थाल्यो नि फल्ट टाइम्सहरू देखिनु थाल्यो नि त्यो फल्ट टाइम्सहरू देखिँदाखेरि चाहिँ मलाई काङ्ग्रेस राजनीतिलाई अगाडि लिएर जानका लागि पौडेल समूहको मान्छे हो त्यहाँ अलिकति लोप पनि होला तर त्योभन्दा अर्को लोभ के भन्दाखेरि विमलजी चुनाव लड्नु भने दुईजना त्यताबाट सभापतिको उम्मेदवार भने यताबाट तिन चारजना चुनाव लडे पनि भयो काङ्ग्रेसमा पचास प्रतिशत र एक भोट hmm. नपाङ्ग्रेसमा सभापति बन्दैन पहिलो राउन्डमा कोही चुनाउ नजेला दोस्रो राउन्डमा दुईतिरका मध्ये जो बाँकी रहला उताको को बाँकी रहन्छ यताको को बाँकी रहन्छ तिन मध्ये छान्ने सबै मतदातालाई मौका हुन्छ र पाँचजना छजना सभापति चुनाव लड्नुभयो भने दस एघारजना महामन्त्रीमा लड्लान् दस एघारजना उपसभापतिमा लड्लान् पच्चिस छब्बिसजना चुनाव लड्दाखेरि पाँचजना जित्छ बिस बाइसजना चुनाव हार्ला बिस बाइसजना रिटायर गर्नु पर्ला नि त सबैलाई त मोनित गरेर भोलि केन्द्र सदस्य कसैले ल्याउन सक्दैन त्यो रिटायर गर्ने काङ्ग्रेसहरू खै नै मैले भने टाउकोले नै रु जरासहित उखेलन आँटेको रुखमा चाहिँ अब त्यो भार टाउको भारबाट कलमी हुन्छ रुखमा नयाँ पालुवा नयाँ वसन्त आउँछ भन्ने त्यो लोभ छ त्यो एकदमै गम्भीर गम्भीर लोभ छ विमलजीको विमलजीको दाइ मैले मत हाल्छु भनेको छैन विमल भोलि चुनावमा के हुन्छ त्यो उहाँको समूहमै छैन नि म उहाँ देउवा समूह हुन्छ तर विमलजीको उम्मेदवारीको सकारात्मक पक्ष मैले एउटा चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसको राजनीतिक जीवनमा यसले सी चेन्ज लिएर आउँछ भन्ने हो अर्को एउटा महत्त्वपूर्ण काङ्ग्रेस पुनोत्थान कहाँबाट सुरु हुन्छ त काङ्ग्रेस पुनोत्थानको राजनीति सुरु गर्ने भने हामीले जित्ने कहाँ हुँदा हामी दुई नम्बर प्रदेशमा दुइटै कम्युनिस्ट पार्टी भन्दा दुइटै कम्युनिस्ट पार्टी जोडेको भन्दा हाम्रो भोट बढी छ भन्दा mm -hmm. मधेसी समुदायको सघन बसोबासबाटमा कम्युनिस्ट पार्टी मिल्दाखेरि पनि काङ्ग्रेस बराबर छन् तर हामीभन्दा म मिलेका मधेसी दलहरू हामीभन्दा माथि छन् उनीहरूको छत्तिस सैँतिस प्रतिशत मत छ हाम्रो तिस प्रतिशत जति मत छ दुई नम्बर प्रदेशमा मैले देशभरि तपाईँले हेर्नु भने मधेसको मधेसी समुदायको बाहुल्य भएको ठाउँमा हेर्नु भने दुइटा कम्युनिस्ट पार्टी हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन् हामीले मधेसी दलसँग प्रतिस्पर्धा गर्नुपर्ला अब काङ्ग्रेसको नेता भयो यति ठुलो नेता भइसक्यो मान्छे फेरि आफ्नो पुस्ता पुस्तामा थिएन महेन्दारायण निधिजीको छोरा एउटा लिगसी त्यो पनि महेन्दमजीले लिनुहुन्छ तर महेन्द्र निधिभन्दा पनि अझ काङ्ग्रेसमा माथि पुग्नु हो नि त मैले अब अझ भन्न अप्ठ्यारो हुन्छ त्यत्रो ठुलो नेताको बा भन्दा ठुलो कसैलाई भन्दाखेरि तर उपसा महेन्द्रायण निधि महामन्त्री हुनु किसनजी पछाडिको सेकेन्ड इन कमान्ड सरकारमा त जानु तर विमला निधिजी त महामन्त्री बन्नुभयो उपसभापति बन्नुभयो देशको उप प्रधानमन्त्री बन्नुभयो सबै चिज त भइसक्यो नि त्यो ठाउँमा पुग्या मानिस अरू केन्द्रीय समिति मैले हेर्दाखेरि अब मैले राजनीति विद्यार्थी राजनीति गर्दाखेरि को को हुनुहुन्थ्यो भनेर हेर्दाखेरि त अगाडि लहरमा बस्ने मान्छे पनि हामीसँगै बस्ने मान्छेहरू पनि हेर्दाखेरि त मुस्किलले केही मान्छे मात्रै फेला पर्छ नि त मुस्किलले केही मान्छे फेला पर्छ यी अहिले तपाईँ ठुल्ठुला सभापति लड्छु भन्ने मान्छेहरू पनि हामीहरू जुन बेला विद्यार्थी राजनीतिमा पञ्चायतको विरोधमा लड्ने ठाउँमा थियौँ त्यो बेला उहाँहरू राजनीतिभन्दा बाहिर हुनुहुन्थ्यो तर विमलन दिदी त मेरो सभापति म सभापति थिएँ उहाँ मेरो सभापति हुन्थ्यो मेरो नेता नै हुनुहुन्थ्यो त्यो मान्छे आज चुनाव लड्नु हो तर उहाँलाई लाग्यो कि मधेसी भएको कारणले म चुनाव जितिनँ भन्ने लाग्यो भने त काङ्ग्रेसले आफ्नो पुनोत्थानको अभियान त कमजोर होला नि विमलजीका केही रफेजेसहरू छन् सभापति बन्नलाई त्यो एकदमै सबैलाई छाता दिन सक्ने मान्छे चाहिन्छ नि त फराकिलो फराकिलो छाता विमलजीले अहिलेसम्म त्यो फराकिलो छाता दिनु सक्नुभएको छ मलाई लाग्दैन मैले खुले भने उहाँलाई बरु उहाँसँगै कुरा गर्दाखेरि अस्ति मैले यो कुरा प्रष्ट रूपमा भने विमलजी तपाईँको केही चिजहरू त छ है घप्ठ्यारो छ है अहिले भने मैले तर खुलेर भन्न सकेन मैले अहिले तपाईँसँग केही उहाँ अगाडि भने पनि भनेपछि त्यो फराकिलो छाता विमलजीले अहिलेसम्म दिन सक्नु भएको छैन उहाँ सभापति बन्ने गम्भीर सभापतिको उम्मेदवार हुने र जित्ने ठाउँमा पुग्ने भने त्यो उहाँले आफ्नो छाता फराकिलो बनाउनुहोस् है भावले सबै साथीसँग व्यवहार गर्नुहोस् हिजो कोसँग थियो रामचन्द्र पौडेलसँग थियो कि ससाङ कोइरालासँग थियो कि के शेखर कोइरालासँग थियो कि रामशरण महतसँग थियो कि अथवा आफ्नै गुटमा पनि आफ्नो विरोधीसँग थियो कि देउवाको गुटमा अथवा अहिले शर्वाद देउवा नै सभापति हुनु विमलन हुनुहुँदैन हुनु भनेर कराइरहेको थियो कि अथवा हिजो मधेसीको जुन सम्मान साथ के अरे आ, साथ भनौँ म मधेसी भनेर काठमाडौँलाई च्यालेन्ज गरेर नारा लेख्ने मधेसीलाई अपमान गरेको के काङ्ग्रेसी नेता हो कि यो सबै चिज बिर्सेर यो सबैलाई एउटा छाता दिन सक्छु भन्ने खालको नहुँदासम्म सभापतिको एउटा बलियो प्रबल उम्मेदवार हुन कठिनाइ हुन्छ तर यो सबै भन्दा भन्दै पनि आज काङ्ग्रेसका मधेसी नेताहरू हिजो हाम्रो एउटा क्यापिटल रामवरण यादव हुनुहुन्थ्यो रामवरण यादव राम्रै राम्रै सम्पत्ति हुनुहुन्थ्यो पार्टीको महामन्त्री यादव समुदाय तराईको सबैभन्दा ठुलो कम्युनिटीको नेता हुनुहुन्थ्यो होइन उहाँ राष्ट्रपति बन्नु हो उहाँका कारणले प्रचण्डजीले सेनालाई समेत सेनापति हटाएर कब्जा गर्न खोज्दाखेरि रामवरण यादव उभिएर त्यो दुर्घटनाको बाटोबाट देश जोग्यो आज यहाँसम्म आइपुगेका छौँ रामवरण यादव मधेसको नेताले काङ्ग्रेसको नेताले एउटा ठुलो गुण देशलाई लगाउनु भएको छ काङ्ग्रेसमा विजयका सेतारजी बिचमा काङ्ग्रेस हुनु थियो फेरि अहिले काङ्ग्रेसमा हुनुहुन्छ उहाँको पनि केही पोलिटिकल क्यापिटल बलियो थारू समुदायहरूको बिचमा छ त्यति नै लेभलमा विमले विमलेन्द्रजी जति अहिले अलि उहाँलाई बढी वि विजयजीलाई दुःख दिनुभयो प्रधानमन्त्री केपी ओलीले प्रतिशतको राजनीति गरेर विजयजीलाई दु ख दिनुभएको छ त्यो सबैको आलोकमा हेऱ्यो भने मधेसको यति ठुलो नेता काङ्ग्रेसकोलाई काङ्ग्रेसमा म नितान्त मधेसी भएको कारणले सभापति बन्न सकेन भन्ने कहीँ पर्यो भने काङ्ग्रेसले दुई नम्बर प्रदेशमा तराईमा मैले अघि नै भने नि तराईमा तिनवटा त्रिप आजको दिनमा त्रिपक्षीय प्रतिस्पर्धा दा। मधेसी दल काङ्ग्रेस र कम्युनिस्ट का पार्टीको बिच हुन्छ पाहाडमा कम्युनिस्ट पार्टी र काङ्ग्रेसका बिचमा मात्रै हुन्छ अहिले हामीले मधेसमा कम भोट ल्याउँछौँ जसो अहिले चुनाव बयालिस बा, प्रतिशत मतले दुई नम्बर प्रदेशमा चुनाव जित्थ्यो जबकि मा अरू बाँकी प्रदेशमा पचास प्रतिशतभन्दा कम मतमा कुनै पनि प्रदेशमा जित्ति थियो चुनाव अस्तिको चुनावमा mm -hmm. दुईवटा मूल पार्टी काङ्ग्रेस र कम्युनिस्ट अनि यता चाहिँ मधेसी पार्टी पनि भावनाले बयालिस पर्स पर्सेन्टमा चुनाव जितिन्थ्यो जित्ने उम्मेदवारहरूको मात्रै मैले एभरेज निकाल्दाखेरि त्यो ठाउँमा काङ्ग्रेसले स्टार्ट त त्यहाँबाट गर्नु पर्यो नि त्यहाँ गर्ने बेलामा विमल निधिजी सभापति हुनुहोला नहुनु होला द्याट सेकेन्डरी बट प्राइमेरी इस्युइज गर्दाखेरि मधेसी नेतालाई काङ्ग्रेसले न्याय गर्छ कि गर्दैन भन्ने क्वेसनमा विमलजीसँग <Ses> विमलजीलाई मैले भोट नहालौँ तर विमलजीलाई भोट नहाल्दाखेरि पनि मैले कहीँ न काहीँ त मधेसी भएको कारणले होइन मैले प्रकाशमान शशाङ कोइराला भोट हालेँ अथवा रामचन्द्र पौडेललाई भोट हालेँ भने यो कारणले विमलन निधिलाई होइन प्रकाशमानजीलाई भोट हालेँ यो कारणले मैले शेखर कोइरालालाई भोट हालेँ शशाङ कोइरालालाई भोट हालेँ रामचन्द्र पौडेललाई भोट हालेँ भने जस्टिफाई गर्ने बाटो भएन भने त्यसले काङ्ग्रेसको पुनरुत्थानको बाटो छरितो काङ्ग्रेस बनाउने बाटोमा त नपुर्याउन सक्छ नि त संक्षेपमा अरू पात्रका विषयमा पनि अब कोइराला कोइरालाको विरासत पात्रताका कुराहरू पनि छन् कोइरालाको एउटा ता जालो तात्पर्यको जालो अर्थको जालो एउटा लिगसीको जालो सडक्कै पुग्ने खालको छ कोइराला भन्ने बित्तिकै आज केही गर्नु पर्दैन आज कसैले पनि के भन्दा देउवा एक्लै उम्मेदवार हुनु भने कसैले हराउनु सक्छन् कोइरालाले हराउन सक्छ अरूले सक्दैन हुन्छन् कोइरालालाई सक्नुहुन्छ अरूले सक्दैन मतलब कोइराला भन्या एउटा इन्स्टिट्युसन पनि हो इन्स्टिट्युसन काङ्ग्रेसभित्र ठ्याक्कै कोइराला आएर भोलि सभापति बन्ने थियो शेखर कोइराला बन्नुहोस् शसाङ कोइराला बन्नुहोस् यसरी चल्छ भने सबैले अनुमान गर्न सक्छ देशभरिलाई कोइराला सभापति उम्मेद्वार हो भने त्यसै किसिमले तरङ्गित भएर मान्छे हटिन्छ रामचन्द्र पौडेल उहाँहरूभन्दा धेरै सिनियर मान्छे हुनुहुन्छ तर पनि मान्छेले कता कता होइन पौडेलजी हो कि कोइरालाहरू कोही कि कोइरालाहरू भन्यो त्यसरी कोइराला अनि अर्को त्यो वेब अफ मिनिङ जालो अर्थको तात्पर्यको लिगेसीको कृष्ण प्रसाद कोइरालादेखिको त्यो एकातिर उहाँहरूले लिएर आउनुहुन्छ त्यो उम्मेदवारी हुने बित्तिकै कोइराला एउटा झन्डै त्यही खालको अर्थ नभए पनि झन्डै त्यही खालको मान्छेले बुझोस् है देखोस् है भनेर प्रकाश मानजीले आफ्नो प्रचारको अभियानमा गणेश गणेशमानजीको तस्विर पछाडि राखेर रा, के भागमा राखेर अहिले अन्तर्वार्ताहरू दिनुहुन्छ भने उहाँ सम्झाउन छ मेरो बाउले यत्रो लामो सङ्घर्ष गर्नु बिपी कोइरालासँग भेटेको दिनदेखि बिपी कोइरालालाई आर्यघाटमा विदा गर्ने दिनसम्म बिपीलाई जहिले पनि साथ दिनु हो बिपीसम्म मर्न तयार गरेर के भारतबाट फर्केर आउनुभयो बिपी कोइराला त हामीलाई भन्नुभएको छ बिपीले म मौ मर्न आएन राजाले मार्न सक्दैन भने त्यो गणेशमाजीले मार्छ राजाले हामीलाई फाँसी चढाउँछ भन्दा भन्दै पनि सँगै हिँडेको साथी छोडिदिनु भनेर आउनुभएको छ प्रकाशमानजी आज के भन्नु खोजिरहनु भएको छ भन्दाखेरि त्यो गणेशमान सिंह जसले सुवर्ण शमशेरलाई बिपीले भोट हाल्दाखेरि पनि सुवर्ण शमशेर पार्टीमा भन्दा अलग पार्टी सुवर्णजीको प्यारल पार्टी हो तर गणेशमाजी बिपीसँग सदैव र जस्तो टुनीखेलमा गणेशमाजी जस्तो रामभक्त हनुमान बिपी भक्त गणेशमान भने जस्तै बिपीसँग मेरो त्यो भयो बिपी मेरो सखा हो बिपी मेरो नेता हो भनेर उहाँले लेख्नु भएको छ त्यो गणेशमानको छोरा गणेशमा जलले सभापति बन्न सकेन गणेशमा जलले प्रधानमन्त्री पद स्वीकार गरेन आफ्नो साथी कृष्ण प्रसाद भट्टराज त्यो परिवारको विरासत बोकेर आएको मान्छे हुँ तपाईँहरूले मलाई न्याय गर्नु पर्दैन म अरू पनि यति भएछ उप पार्टीको उपसभापति भएँ महामन्त्री भएँ निर्वाचित महामन्त्री भए उप, उप प्रधानमन्त्री भएँ यो तहमा पुगेछु यति वर्षदेखि क्रियाशील छु पार्टीको जिल्ला सभापतिदेखि म भएँ विद्यार्थी राजनीति पनि अलिअलि गरेँ अब मलाई तपाईँले न्याय गर्नु पर्दैन भनेर उहाँले आफ्नो भाष्य अगाडि लिएर भएको छ कोइरालाहरूको भाष्य हो निधिको भाष्य हो देउवाको भाष्य रामचन्द्रको पौडेलको भाष्य होइन यो सबै भाष्यका बिचमा काङ्ग्रेसले काङ्ग्रेसको भाष्य मैले अघि नै भने जस्तो काङ्ग्रेसको भाष्य खोज्नु पऱ्यो देउवाको अर्को कठिनाई म हुन्छु देउवा कठिनाइ के उहाँले मैले हेर्नुहोस् क्याखेरि देउवाप्रतिको सद्भाव राखेर मैले भनिरहेको छु अब पछिल्लो चरणमा पहिले क्याखेरि जस्तो दुईवटा मोडल मैले प्रयोग गर्न चाहन्छु के अरे बिम्बका रूपमा कोइराला परिवार दुईवटा मान्छेलाई हेर्नुहोस् एउटा सुशीला कोइरालालाई एउटा नोना, नोना कोइरालालाई सुशीला कोइराला राजनीतिमा हुनुहुन्थ्यो अलग्गै बस्नुभएको थियो बिपी कोइराला राज श्रीमती राजनीतिको कचर पचर कहिले मतलब राख्नु भएन सबैले के भन्दाखेरि आमा भाउजू जस जसरी केन्दाखेरि उहाँलाई हात जोड्यो नमस्कार गऱ्यो दर्शन दर्शन गरे मात्रै सुशीला भाउजूले पनि कसैका प्रति आग्रह राख्नु नोना भाउजू केन्दाखेरि सबसँग लड्नु भयो सँगै जेल जानुभयो सँगै दुःख गर्नुभयो कि हरेक सानो सानो मान्छे मोरङको म त मोरङको मान्छे थुप्रै नेता नेता बनाउनु भएको छ माथिसम्म पुऱ्याउनु भएको छ थुप्रो मानिस उहाँको कारणले पुग्या छन् धेरै धेरै मानिसहरू पनि देख्न चाहन्छु नोना कोइराला कृतकृत छ तर नोना कोइराला अनयोर फेस अगाडि बसेर पार्टीमा यो हुनुपर्छ यो हुनु हुनुहुँदैन भनेर हिँड्ने खाले अब अहिले शेर्वादेवाले काहीँ सम्झाउनुपर्छ हार्जुदेउवा हार्जुदेउवा उहाँसँग लामो काङ्ग्रेस इतिहास होइन भर्खर काङ्ग्रेसमा राजनीतिमा क्रियाशील हुनुभएको छ पहिलो संविधान सभामा प्रवेश गरे पछाडिदेखि अहिले त निकै अब पार्टीमा निकै राम्रै महत्वाकांक्षा राख्नु भएको छ उहाँको सम्भावना पनि देख्छु मैले उहाँ के अरे महिला नेत्रीहरूमध्ये प्रब्लली त मोस्ट के अरे वेल एजुकेटेड ला ठुलो एक्सपोजर भएको र सिरियसली भोलि कन्ट्रिब्युट गर्न सक्ने नेता हो तर क्यानसी बी बोथ सुशीला कोइराला र नोना कोइराला दुइटैको सुशीला कोइराला जस्तो मान र सम्मान पनि चाहियो नोना कोइराला जस्तो क्रियाशील राजनीतिमा पनि म चाहियो भनेर त्यो बोक्न सेरवादेवाले पाललाउन सक्नुहुन्छ त्यो पाललाउन नसकेको परिणाम के हो पुष्कर ओझालाई उहाँले पुष्कर ओझाको उन्नतिको लागि होइन काङ्ग्रेसको सदस्यता खारेज गर्ने निर्णयमा सेरवादेवा पुग्नु पर्यो यसले सेरवादेवालाई क्षति भएन पुष्कर पुष्कर ओझाले आर्जु देवाललाई चुनाव हराउन हो लाग्नु भएन मलाई थाहा था। छैन लाग्नुभयो होला आर्जुजीले ला भने जस्तै लाग्नुभयो होला तर काङ्ग्रेसमा कसैको पनि काङ्ग्रेसी सदस्यता खोसिन्न पुष्कर ओजाको काङ्ग्रेसको सदस्यता खोज्यो मेरै नेता पनि रामचन्द्र पौडेल पनि गोविन्दराज जोशीले उहाँलाई सहयोग गर्नु भएन गर्नुहुन्न थियो त थाहा छ तर उहाँले गोविन्दराजीले सहयोग गर्नु भएन भनेर गोविन्दराजीको उम्मेद्वार खा बारेमा उहाँले नै उजुरी पनि गर्नुभयो तर रामचन्द्र पौडेलले गोविन्दराज जोशीको सदस्यता खारेज गर्ने काङ्ग्रेसमा निर्णय गर्ने कुरामा शेरवादेवा ले पुष्कर ओझाको रामचन्द्र पौडेलले गोविन्दराज जोशीको सदस्यता यिनीहरूलाई नेता बनाउनुपर्छ ना। भने होइन उहाँले गरेको कामलाई म अप्रुभ गर्दैन गोविन्द राजीले के गर्नु के गर्नु त्यसलाई अप्रुभ गर्दैन तर काङ्ग्रेसै बसेर भर बस्नु नपाउने काङ्ग्रेसमा विद्रोह गर्न पाइँदैन यो पार्टी विद्रोह गर्न पाइने पार्टी हो बिपी कोइरालाले भन्नु थियो स्वच्छताको सीमा छिचोल्ने खालको स्वतन्त्रताको खोजी गर्छु भने त्यो अनि यो पार्टीमा तपाईँले दिनुभयो उम्मेदवारी मलाई चित्त बुझेन दिन भोट भन्न नपाइने भन्ने तेरो काङ्ग्रेस सक्यो अब काङ्ग्रेसमा तेरो के अरे बस्नु पाउँदैन भने काङ्ग्रेसमा के अरे खे क्षमाको भाव क्षमाशीलता देखाउनुपर्छ त्यो मेरो पार्टीको आजको सबभन्दा ठुलो नेता जसका प्रति हामीले हेर्नुहोस् किन उहाँहरू सभापति फेरि हुनु होला नहुनु होला शर्वादेव रामचन्द्र पौडेल सभापति हुनु होला नहुनु होला रामचन्द्र पौडेल प्रधानमन्त्री हुनु होला नहुनु होला जे होला तर काङ्ग्रेसको इतिहासमा बाइस सालदेखिको इतिहासमा उहाँको पुस्ताले शेरवादेवको रामचन्द्रको पुस्ताले जति काङ्ग्रेसमा योगदान कसरी गर्ने बिपीहरूको पुस्ताभन्दा बढी दुःख गरेको पुस्ता उहाँहरूको पुस्ता उहाँ दुईवटा व्यक्ति मात्रै भनिरहेको छैन यस्ता थुप्रै थुप्रै मानिसले नेपालमा बिपीहरू के अरे किसुनजीहरू जेलमा हुनुहुन्थ्यो बिपी जेलमा हुनु थियो पछि बिपी प्रवासमा जानुभयो किशनजीले जुन बेला भन्थ्यो दियो बालेर बसेको छ हामी प्रजातन्त्र त्यहाँभन्दा बढी होइन दियो बाले छु निम्न दिएछन् भनेर बेला त्यो दियो निम्न नदिने पुस्ताको प्रतिनिधि पात्र शेरवादेवा रामचन्द्र पौडेलले एउटा मामुली मान्छेको काङ्ग्रेस सदस्यता खारेज गर्ने दिने ठाउँमा पुग्नु भएको छ हामीहरू उहाँहरूको बारेमा उहाँहरूलाई गुमान गरेर उहाँहरूको इज्जत गरेर उहाँहरूको सम्मान गरेर हाम्रो नेता शेरवादेवा जस्तो हाम्रो नेता रामचन्द्र जस्तो भएको पार्टीको मान्छे हो भनेर भोलि हामीले भनेर हिँड्नु पर्दाखेरि अनि कसैले उभिखेर शेरवादेवाले पुष्कर ऊजाला हटाएको हो तिम्रो काम होस् काङ्ग्रेसमा रामचन्द्र पौडेलले गोविन्द जोशीको सदस्यता खारेज गरे आएन भन्दाखेरि जवाब दिने ठाउँ हुँदैन यति कुरा गरिसके पछाडि तपाईँले देख्न खोजेको अबको आसन कङ्ग्रेसको महाधिवेशनको उम्मेद्वार चाहिँ कस्तो त हामीलाई त जिम्मा होला हामीलाई भार होला रामचन्द्र पौडेललाई खेपिन गर्न सकेन कि भन्ने होला तर उहाँले सोद्धाखेरि त भाइहरू यता चिन्ता नगर्नुहोस् मेरो चिन्ता नगर्नुहोस् शेरुवादको चिन्ता नगर्नुहोस् मेरो चिन्ता नगर्नुहोस् शेरवालको चिन्ता नगर्नुहोस् काङ्ग्रेस कसरी अगाडि जाने त्यता कुरा गरौँ भन्ने उहाँले पढ्दैन होला त्यहाँभन्दा बढी त मैले भन्दाखेरि उहाँलाई अपमानित गरेर हुन्छ गर्न चाहन्न डक्टर मिनेन्द्र रिजाललाई चाहिँ कुन उम्मेदवारका रूपमा देख्छन् अब हेर्नुहोस् यतिका ठुलो कठिनाई छँदैछ हाम्रो पार्टीमा त्यसैले मैले महत्वाकाङ्क्षाको मात्रै कुरा गर्नु भएन तर मलाई आफूलाई व्यक्तिगत आजको मूल्याङ्कन के लाग्छ भन्दा फेरि यतिका कुरा गर्यो अनि आफ्नो कुरा गर्दा चाहिँ लोभकै कुरा गर्छ मिलेन्द्रले भन्नु होला अरू सुन्ने दिदीबहिनी दाजुभाइहरूले पनि त्यही भन्नु होला तर मेरो मनको कुरा खोलेरै भन्छु मैले कि मलाई पहिलो पदका पत लागि पत्याउँदैन मान्छेले पार्टीको सभापतिको रूपमा पत्याउँदैन तर दोस्रो प्रमुख पदका लागि मलाई पत्याउनुहुन्छ भन्ने लाग्छ मलाई मलाई पार्टीका महाधिवेशन प्रतिनिधिहरूले क्रियाशील सदस्यहरूले पार्टीका साथीहरूले र देशले पनि काङ्ग्रेसको दोस्रो पदमा काम गर्न सक्छ यो दोस्रो पदमा बसे हुन्छ भन्ने रूपमा हेरेको छ भन्ने ला मलाई लागेको छ मलाई तर मेरो त्यो अनुमान गलत रहेछ भने त्यो अनुमान गलत रहेछ म चुनाव लडेँ दोस्रो प्रमुख पदमा म चुनाव हारेँ भने महामन्त्री भएन भने काङ्ग्रेसको म के हुन्छ त कहाँसम्म महामन्त्री भएन म छेउमा बसेर मभन्दा योग्य मानिसलाई जसलाई पत्याए काङ्ग्रेसका साथीहरूले त्यसलाई महामन्त्री बनाएको म त छेउ छेउ लागेँ नि त भने म अरू काम गर्न सक्छु मैले यो अन्तर्वार्ताको सुरुवातमा तपाईँसँग थिएँ आज राजनीतिमा भएन भने आज काङ्ग्रेसको नेता भएन भने पनि म नेपाल र नेपालीलाई योभन्दा का काङ्ग्रेसको नेताको का रूपमा भन्दा फरक रूपमा पनि उत्तिकै योगदान गर्न सक्छु काङ्ग्रेस नेपाली जनताको जीवनलाई अगाडि लिएर जानको लागि नेपालको पहिचानलाई अगाडि लिएर जानको लागि काम गर्न सक्छु भन्ने विश्वास छ नेपालको संविधान नेपालको त्यो यात्रामा काङ्ग्रेसको नेता नहुँदा पनि केही गर्न सक्छु भन्नु लाग्छ त्यही कारणले मैले अस्ति अब फेरि मैले एउटा सानो कुरा गगन भेट्न आउनु भएको थियो केही समय अगाडि ताइ केमा चुनाव लड्नुहुन्छ भने मैले महामन्त्रीमा लड्छु गगन भने मैले अनि मैले फेरि हाँसेँ भने गगन तिमीसँग चुनाव हार्यो भने के हुन्छ त महौँदा योग्य मान्छेलाई काङ्ग्रेसमा कसैले पत्यार नेता बनायो भन्नुभयो नि त मैले फेरि यसलाई यसरी पनि नबुझ्नुहोस् किनकि अब गगनको नाम ल्याल्याई गरेर गगनले पनि मलाई गगनले मलाई महामन्त्री बनाइदिए जस्तो निवेदन हालेको छ भन्ने रूपमा चाहिँ नबुझ्नु होला कि मैले गगनसँग प्रतिस्पर्धा नै गर्छु भनेर भने अब अरू साथीहरूसँग पनि प्रतिस्पर्धा गर्न तयार छु मेरो भन्दा मेरोभन्दा किनखेरि बिस बाइस पच्चिस वर्ष सानो भय भएको मानिस साथ खुसी साथ प्रतिस्पर्धा गरेर काङ्ग्रेसले काङ्ग्रेसका साथीहरूले मलाई महामन्त्री बनाउनु हो त्यसअनुसार काम म बनाउनु भएन भने म छेउ लागेर काङ्ग्रेसलाई अगाडि बढाउनका लागि अनि आउने महाधिवेशनसम्म त म पनि पैँसठी नागिसकेका हुन्छु अहिले अब पैँसठीको छेउछाउ पुग्न थालेँ काङ्ग्रेसको ज्येष्ठ राजनीतिक सभामा बसेर काङ्ग्रेसको नेतृत्वमा मूल नेतृत्वमा बस्नेहरूलाई के अरे म उहाँलाई युवाहरूलाई भन्छु कि यसरी चलाउँछ काङ्ग्रेसमा काङ्ग्रेसको एउटा ज्येष्ठ राजनीतिक सभा को काम कियो को, नु के हो भन्दा पार्टीको कुनै पदमा नरहेको कुनै पदमा नरहेको पैँसठी वर्ष नागेको जसले काङ्ग्रेसलाई सल्लाह सुझाव र प्रेरणा दिन सक्छ त्यो मान्छे ज्येष्ठ राजनीतिक सभा म चुनाव आएर पनि धेरै पर्खिनु पर्दैन केही वर्ष नपुग्दाखेरि म ज्येष्ठ राजनीतिक सभामा बसेर पार्टीको मूल नेतृत्वलाई सुझाव सल्लाह र प्रेरणा दिन सक्ने हुन्छ त्यसरी मलाई मेरो गुम्ने केही छैन जस्तो समय लाग्छको लागि धन्यवाद यहाँलाई धन्यवाद मलाई मौका दिनुभयो यसका लागि मैले आफ्नो कुरा राख्न पाएँ तपाईँसँग कुराकानीको क्रममा आभार व्यक्त आज चाहिँ सम्भवतः दर्शकहरूले फरक डक्टर मिनेन्द्र रिजाल देखे सुने भोगे होला किनभने तपाईँ एकदमै चर्को चर्को त तपाईँ आफ्नो आवाजको टोन नै हुन्छ तर एकदमै उछितो काट्ने गाली गर्ने <laughs> आलोचना गर्ने मात्रै अर्णव गोस्वामीलाई शुद्ध थर्काउने भन्ने इमेज भनेको पात्र तर हामीले अलिअलि थिमेटिक कुरा गऱ्यौँ मैले धेरै काट्नु पनि गरेन कुरा मलाई तपाईँसँग कुरा गर्दाखेरि यही बाटोमा कुरा गर्न सकिन्छ भन्ने आत्मविश्वास र लोभले पनि आएको हो विजयादशमीको शुभकामना तपाईँ र तपाईँको कार्यक्रम मार्फत सबैलाई कोभिडको सङ्क्रमणमा बचौँ कठिनाइपूर्ण दिन्छ छ हस् छ हस् हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डक्टर मिनेन्द्र रिजाल आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार प्रभु राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादि काठमाडौँ लुम्बिनी विकास ब्याङ्क लिमिटेड निरन्तर सहयात्रा